इन्सर्टमा गएर सर त्यसपछि यो ए भएको साइनमा आज कर्सर ठुलो छ सायद देखिन्छ होला हैन राजकुमार सर कलर ठिक छ सर आज यो वर्ड आर्टमा क्लिक गरेपछि तपाईहरुले यहाँको कुनै एउटा डिजाइन छान्न सक्नुहुन्छ र क्लिक गरेर जस्तै म पनि लेख्छु तपाईहरुले एकछिन हेर्नुहोस् ल वेलकम लेखिदिए मैले र यति लेखिसकेपछि यसको डिजाइनहरु कसरी चेन्ज गर्ने त भन्दाखेरि यहाँ क्लिक गरेर तपाईहरु यहाँ टाइटलमा के छ भन्दाखेरि इन फ्रन्ट अफ टेक्स्ट पनि गर्न सक्नुहुन्छ अनि तपाईहरुले यो लेख्नु भयो नि यो लेखिसकेपछि अझै राम्रो बनाउनका लागि घुमाउनका लागि के गर्नुपर्छ भन्ने मैले हिजो अलिकति छुटेको थियो त्यो गर्दै छु है त तपाईहरुलाई हेर्नुहोस् यसमा उपस्थित हुनेछन् र यो 3A बाट पहिलोबाट हामीले कलर जस्तै कुन कलर यसले कलर छान्न सक्ने छौं इन्टरनल कलर त्यसपछि दोस्रोबाट हामी के गर्न सक्छौं भन्दा त्यसको थीम कलर चेन्ज गर्न सक्छौं थीम भनेको बाहिर साइड पट्टिको कलर चेन्ज गर्न सक्छौं र अर्को ए बाट चाहिँ हेर्नुस् त स्याडो रिफ्लेक्सन त्यसका कुराहरुमा अनि ग्लो यो डिजाइनहरु नै हुन् है तपाईहरुले हेर्दै जानुहोस् कुनमा क्लिक गर्दा के हुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ बेभल भनेको इम्बोस्ड पनि भन्थ्यौं हामी फोटोशपमा इम्बोस्ड जस्तै यो अप आउने कुरा भयो र 3D रोटेसनमा पनि हामी लान सक्छौं त्यही कुराहरुलाई र ट्रान्सफर्ममा जानु भयो भने चाहिँ अब यसलाई घुमाउने कुराहरु सम्भव हुन्छ है यसरी घुमाउन सकिन्छ यसरी घुमाउने कुराहरु भयो यो चाहिँ ट्रान्सफर्ममा फेरि एकचोटी म गर्छु तपाईहरुलाई र फेरि पनि जस्तै यसरी लेखेको कुरामा बाहिर क्लिक गर्दा हुन्न भित्र क्लिक गर्नुहोस् त्यसपछि यो साइड यहाँ ठ्याक्कै क्लिक गर्नुहोस् र इन्सर्टमा जानुहोस् त्यसपछि यसको 3A's हरु उपलब्ध हुनेछन् र त्यहाँबाट तपाईहरुले अघिको जस्तै फेरि पनि अर्को निकालेर गर्न सक्नुहुन्छ एकछिनका लागि सुरुबाटै गर्छु म फेरि पनि क्लिक गर्नुहोस् कुनै एउटा छान्नुहोस् यसरी नमस्कार भनेर लेख्नुहोस् अब यो लेखेको कुरालाई इन फ्रन्ट अफ टेक्स्ट गर्न सक्नुहुन्छ र यहाँनिर क्लिक गरेको अवस्थामा मात्रै यहाँनिर फर्म्याट भन्ने अप्सनमा आउँछ र फर्म्याट भन्ने अप्सनमा तपाईहरुले कलरहरु चेन्ज गर्न सक्नुहुन्छ र तीनवटा ए मध्येको तल्लो ए बाट चाहिँ ट्रान्सफर्म गरेर यसका डिजाइनहरु यसरी घुमाउन कस्तो देखिँदो रहेछ त हेर्न सक्नुहुन्छ यसरी र घुमाउन पनि सक्नुहुन्छ यही कुराहरु छन् र यहाँ क्लिक गरिसकेपछि अब तपाईले चाहेको कलरहरु यहाँबाट दिन सक्नुहुन्छ सेभ फिल कलरबाट पनि कलरहरु यसरी ब्याकग्राउन्डमा पनि दिन सक्नुहुन्छ र यहाँ विभिन्न कलरहरुको कुरा भयो र यो बनाइसकेको कुराहरुलाई क्लिक गरेर फेरि पनि रिचेन्ज गरेर अन्य डिजाइनहरु पनि फेरि पनि दिन सक्नुहुन्छ यो एउटा कुरा भयो र वर्ड आर्टको लागि मैले सरहरुलाई यति शेयर गरे अब अस्तिको दिनको एउटा केस म सम्झिँदै छु त्यसबाट जस्तै अघि मैले शेयर गरेको भन्दा त यहाँ त यति धेरै कुराहरु त आएको छैन हैन सर हेर्नुस् त यति धेरै यस्तो डिजाइनहरु त अहिले आएन यो वर्ड 19 मा त्यसको लागि चाहिँ सर तपाईको त्यो अहिले भन्नुभएको देखेकै छैन त यो किन आज गडबड भइरहेछ सर स्क्रिन शेयरबाट सेकेन्डबाट गर्नुभयो होला सर फर्स्टकोबाट स्क्रिन शेयर गर्नु भने चाहिँ सबै शेयरिङ भयो हैन हजुर हजुर वर्डबाट शेयरिङ गर्नुभयो होला सर तपाईले फर्स्टको शेयरबाट चाहिँ अनि शेयर गरिदिनु भने चाहिँ जे पनि देखियो ल त्यहीबाट गएर डाइरेक्ट जान खोज्दाखेरि अहिले त ठिकै शेयरिङ भएको छ सर अहिले सबै शेयरिङ भयो सर नमस्कार आइराछ हजुर नमस्कार आज सर ठिकै छ यो अब तपाईहरुले एउटा कुरामा के ध्यान दिनु पर्यो भने नि सर जस्तै हिजो अस्तिको दिन एकजना सरले के समस्या राख्नु भएको थियो भने वर्ड 19 मा गरेको फाइल 7 ले खोल्दैन वर्ड 10 ले खोल्दैन सबैमा लागु हुँदैन कि क्या हो भन्ने कुरा सोध्नु भएको थियो सबैमा खुल्ने बनाउनका लागि चाहिँ तपाईहरुले सेभ गर्दा ध्यान दिनु पर्यो है र त्यो सेभ गर्दा ध्यान दिएपछि यसको अरु वर्ड आर्टका अरु डिजाइनहरु पनि
पहिलेका 7 का 10 का कुराहरू पनि हामी यहाँबाट पाउन सक्छौं। त्यो कुरा एकचोटि हेर्नुहोस् सेभ गर्दाखेरिको कुरामा फाइल सेभ म डेस्कटपमै गरिदिन्छु सजिलोको लागि। डेस्कटपमा यसलाई म डकुमेन्ट 1 भनौं अथवा ए डकुमेन्ट भनौं, एबीसी डकुमेन्ट भनिदिउँ र यो ठाउँमा क्लियर गर्नुहोस्। देखिँदैछ सर? देखिँदैछ सर। हजुर, यो ठाउँमा वर्ड डकुमेन्टको ठाउँमा तपाईहरुले यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र हेर्दै जानुहोस्। वर्ड 97-2003 डकुमेन्टमा क्लिक गरेपछि मात्रै अब यो एबीसी भन्ने फाइललाई सेभ गर्नुहोस्। र यसरी सेभ हुन्छ। ल यसलाई यहाँ कन्टिन्यू गरिदिनुहोस्। अनि यो अरु 10-7 चलाउने सर्भरहरूलाई प्रब्लम हुँदैन। 19 मा चाहिँ यो एउटा कुरा भयो र त्यो एबीसी भन्ने यहाँ उपलब्ध भयो है। र यो एबीसी मा अब तपाईहरुले यो फाइल खोल्नुहोस् र अब खोलेर पछि फेरि क्लियर गरौँ है त। अब फेरि क्लियर गरौँ, फेरि पनि इन्सर्ट मा जाउँ र अब यो वर्ड आर्टमा क्लिक गर्नुहोस् त यहाँनेर। ल हेर्नुहोस् यो चेन्जेसहरु आउँछ, अघि थिएनन् यिनीहरु। यो चेन्जेसहरु आउँछ। अब यहाँ भएको कुनै पनि डिजाइन तपाई छानेर देख्न सक्नुहुन्छ। यसरी अर्को डिजाइन पनि यसरी यहाँ लेख्न सक्नुहुन्छ। यो सँगसँगै भयो यिनीहरु है, त्यसकारण यो अहिले सर्दैन। र यसलाई टेक्स्ट र्यापिङमा गएर पनि तपाईले अप डाउन गर्न सक्नुहुन्छ। टेक्स्ट र्यापिङको कुराहरु त हिजो पनि मैले सिकाएँ सरहरुलाई। इन फ्रन्ट अफ टेक्स्ट, बिहाइन्ड अफ टेक्स्ट भन्ने कुरा हो। अब चाहिँ तपाईले यो सिस्टममा खोल्नु भयो भने चाहिँ सिधै यसरी थुप्रै डिजाइनहरु आउने छ। अब यो तपाईले लेख्न सक्नुहुन्छ। ल अनि ओके गर्दिए। अब यहाँ गएपछि तपाईहरुलाई विभिन्न कुराहरु जस्तै टेक्स्ट र्याप भन्दै थिएँ अघि मैले। अब यो चेन्ज यहाँ डिजाइनहरु यहाँ छुट्टै देखा पर्दछन्। यो 2003 भन्दा अघिल्लो भर्सनको अलिकति कुराहरु फिचर्सहरु ल्याएको यसमा। यहाँ टेक्स्ट र्यापमा गइसकेपछि अब बिहाइन्ड द टेक्स्ट, इन फ्रन्ट अफ टेक्स्टमा जुनसुकैमा एउटा क्लिक गरेर अब तपाईहरु यसलाई तन्काउन, घुमाउन, यसरी पक्रेर घुमाउन पनि सक्नुहुन्छ। यसरी अब ठुलो सानो बनाउन, साइडबाट तान्ने र अरु डिजाइन चेन्ज गर्ने भने यहाँ जाने। अझै भएन यो ड्रप क्याप एरोबाट तल गएर यो सबै किसिमका डिजाइनहरु तपाईहरुले चलाउन सक्नुहुन्छ। हिजोको ब्याक पोइन्ट यो थियो र तपाईहरुले एकचोटी फेरि रिवाइन्ड गर्नुहोस्। सेभ गर्दाखेरि चाहिँ फाइल सेभ, अघिको सेभ भएको हुनाले यो भयो सेभ एज। मैले त्यही गर्दाखेरि अब डेस्कटपमै सेभ गर्ने भयो भने एबीसी यो ठाउँमा सेभ एज टाइपमा 97-2003 भनेर सेभ गर्नुभयो भने तपाईको फाइल जुनसुकै वर्ड भर्सनमा पनि चल्छ। त्यो कुराहरु याद गर्नुहोस्। 97 को सबै फिचर्सहरु चाहिँ 3 मा जाँदैनन्, त्यसले गर्दाखेरि यसलाई त्यसमा चल्न सक्ने किसिमको बनाउँछ। ल यो कुरा भयो। यो सँगसँगै अब अर्को एउटा छुटेको कुरा थियो। राजकुमार सर, हजुर हजुर सर, यो डिजाइनलाई अलिकति कम प्राथमिकता अथवा यदि थोरै समय दिएर अघि बढ्दा हुन्छ कि भन्ने मलाई लागेको थियो। हुनुपर्ने हो सर। यो अलिकति सजिलै छ, त्यस्तो नयाँ सेटिङहरु त्यस्तो गाह्रो छैन। त्यसो भए अब माइक्रोको हेरौँ न। लक्ष्मी सर, हजुर यो सेभ गर्दाखेरि के पो भन्नुहुँदै थियो अलिकति भन्नु न सर। हुन्छ हेर्नुहोस् त सर, डकुमेन्ट भनेर आयो हैन? हो जस्तै फाइल भयो हैन सर। मैले अघि सेभ गरेको हुनाले म सेभ एज गर्छु। ल कुरा त एउटै हुन्न हैन? हजुर। जस्तै सेभ गर्दाखेरि मैले डेस्कटपमा सेभ गर्ने भएँ हैन सर? हजुर। अनि यो ठाउँमा एबीसी लेखियो नि हैन सर, देख्दै हुनुहुन्छ? हजुर हजुर। यो मुनि चाहिँ नर्मल्ली केमा भन्दाखेरि यो वर्ड डकुमेन्टमा बसेको हुन्छ यसको डिफल्ट चाहिँ। तर हामीले त्यो अघिको फिचर्स लिनका लागि अथवा अरु जुनसुकै वर्डमा पनि चलोस् भनेर क्याम्पेटिबिलिटीमा लानु पर्यो भने चाहिँ क्लिक गरेर
वर्ड 97 to 2003 डकुमेन्ट भएको ठाउँमा यहाँ क्लिक गर्नुहोस् अनि मात्रै सेभ गर्नु होला फाइल नेम लेखेपछि। वर्ड कति भन्नुभयो सर? यहाँ देखिँदैछ हेर्नुहोस् त, यहाँ देख्दै हुनुहुन्छ तल सर यो लाइनहरु मध्येको वर्ड 97 to 2003 ए हजुर हस् यसमा गर्नुहोस् ल लक्ष्मी सर। सर हजुर लक्ष्मी सर जस्तो यो फाइल नेम छ नि त्यो फाइल नेम लेखेर मात्रै यहाँ तल सेभ गर्यो भने चाहिँ सेभ हुन्छ हुँदैन सर? सेभ हुन्छ तर त्यो अघिको फिचर्स पाउनुहुन्न 97 को। अनि कन्टिन्यू हो सर? यो चाहिँ कुन अवस्थामा सेभ गर्ने भने नि मैले तपाईलाई अघि वर्ड आर्टको डिजाइनहरु लिनको लागि 19 बाट ए हजुर र तपाईले 19 मा चलाएको फाइल अरु जुनसुकै 10 मा 7 मा 3 मा जुनसुकै वर्डमा पनि खुलोस् भन्नको लागि चाहिँ हो। कन्टिन्यू हो सर? अनि हजुर कन्टिन्यू हो अनि सेभ हो सर। कन्टिन्यू भन्दा पनि सेभ होइन सर सेभ गरेर त्यहाँ कन्टिन्यू आयो होला कि सर? कन्टिन्यू ए हुन्छ तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो सिस्टममा केही त्यस्तो सेटिङ थियो भने हुन सक्छ। ल अब अर्को एउटा एकदम काम लाग्ने कुरा छ। हिजो छुटे पनि म तपाईहरुलाई क्रमशः आजको बरु थोरै छुटे पनि केही छैन। म तपाईहरुलाई काम लाग्ने कुरा चाहिँ नछुटाइकन आज स्कुलमा हामीले काम गर्दाखेरि टिचरले भोगेका समस्याहरू के छन् त्यो समस्यासँग रिलेटेड कुराहरूलाई हामी बढी फोकस गर्छौं। माथिबाट पनि हाम्रो निर्देशन त्यही अनुसारको छ। त्यसकारण तपाईहरुलाई देवेन्द्र सर ह्यान्ड राइज गर्दै हुनुहुन्छ भन्नुस् त। अघि सरले नि त्यो फाइल सेभ गर्दाखेरि नि सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर अलि सानो बोल्नुस्। अलिक सानो सारो सारो ए सर सुन्दै हुनुहुन्छ नि? भन्नुस्। त्यो अघि वर्ड सेभ गर्दाखेरि नि सरले त्यो जुन 97-2003 लगेर गर्ने भन्नुभयो नि त्यहाँ सेभ गर्दाखेरि क्या जुन चाहिँ हाम्रो वर्ड सबैमा 10, 7, 19 सबैमा खुल्ने सेभ गर्दाखेरि चाहिँ 97-2003 मा लगेर चाहिँ जुन सेभ गर्ने भन्नुभयो नि त्यो सिस्टममा पर्मानेन्टली बनाउन सकिँदैन? हामीले सेभ गर्ने बित्तिकै त्यो अटो आउने गरी बनाउन सकिन्छ सकिँदैन सर भन्न खोजेको मैले। अट्न सकिँदैन किनभने त्यो सबैमा त्यो गर्न उपयुक्त छैन। ए हो किनभने नि सर त्यो सेभ त्यसरी सेभ गरिसकेपछि 19 का सबै फिचर्सहरु त्यहाँनेरि जाँदैनन्। त्यो पनि समस्या हुन सक्छ। त्यो चाहिँ हामीले फाइल सेभ गर्दाखेरि प्राय जसो चाहिँ त्यो फाइलको लोकेसन मात्रै हेरिन्छ कहाँ सेभ गर्ने भनेर त्यो तलकोमा हेर्ने बानी हुँदाखेरि चाहिँ त्यसलाई अटो बनाउन सक्दाखेरि चाहिँ सजिलो त्यहीमा सेभ हुन्थ्यो र खुल्न सकिन्थ्यो भन्ने कुरा मात्रै हो सर। थ्याङ्क यू सर। हैन डिफल्टमा त्यो नराखेको कारण पनि त्यही हो। अब 19 ठुलो साइज लिन्छ अनि त्यसका फिचर्सहरु पनि लिन्छन्। तर हामीले पहिलेको कम्प्युटरमा पनि अब 81 पहिलेको कम्प्युटरलाई काम नलाग्ने त बनाउनु भएको छैन पहिलेको वर्डहरुलाई। त्यसैले त्यसलाई पनि कम्प्याटिबिलिटी भन्छ त्यसमा जानको लागि चाहिँ हो सर। ल सर अर्को एकदम इम्पोर्टेन्ट कुरा आयो है सर। लक्ष्मी सर यो त्यो वर्ड 97-2003 छ नि त्यो दुईटा रहेछ। डकुमेन्ट रहेछ अर्को टेम्प्लेट रहेछ। डकुमेन्टमा गर्नुस् सर टेम्प्लेटमा हैन। ए हजुर सरले म सँगसँगै प्र्याक्टिस गर्नुभएछ खुसी लाग्यो सर। यसरी नै सिक्नु पर्छ है सर। अघि बढ्नको लागि त सिक्नै पर्छ प्र्याक्टिस गर्नै पर्छ है सर। ल अब 7 र 10 हुनेहरुलाई त समस्या हुन्न है यसमा उहाँहरुको जे छ ठिकै छ। ल अब एकदम अर्को काम लाग्ने कुरा छ सर। सर भन्नुहोस्। यो 13 मा नि वर्ड 13 नेपाली त हुँदैन त त्यो वर्ड आर्ट गर्दाखेरि नेपालीमा? नेपालीमा हुन्न। तपाईको नेपाली फन्ट छ त? नेपाली फन्टहरु त छ नि। नेपाली फन्ट हुनुपर्ने हो। यसलाई भरे बेलुकाको सेसनमा राख्दिनु न है सर। बेलुका नि छ र? बेलुका छ। अर्को जुम आइडी छ हाम्रो फेसबुकमा सूचना प्रविधिमा शिक्षक भन्ने फेसबुक ग्रुप सर्च गर्नु। त्यहाँनिर कुन जुम आइडी कुन पासकोड भन्ने छ त्यहाँ आएर बेलुका 6 बजे हामी जहिले अभ्यास गर्छौं त। ए हुन्छ सर। मलाई अगाडि बढ्नु पर्ने भएको हुनाले र यो हिजोको रिभ्यू भएको हुनाले सर अघि बढ्ने त। लक्ष्मी सर थोरै मलाई भनिदिनु न यो लक्ष्मी सर। भन्नुहोस् सुन्दैछु। यो मेरो यो उसमा स्केललाई अलिकति गर्दिनु न स्केल निकाल्नलाई। स्केल निकाल्नको लागि भ्यूमा गएर रुलर गर्नुहोस् त सर। भ्यूमा गएर भ्यू ट्याबमा जानुहोस्।
अस्ति पनि मलाई त्यही समस्या आइरहेको थियो बिर्सिहाल्छु भ्यूमा गएर रुलर भ्यूमा गएर त्यहाँ रुलर भनेमा राइट लाउनुहोस् मेलिङको मुनि छ यो मेलिङको मुनि यो रुलर्स यहाँनिर रुलर भन्नु कुनको मुनि भन्नु सर स्क्रिन हेर्दै हुनुहुन्छ हजुर स्क्रिन हेर्दै हुनुहुन्छ ए हजुर यो रुलर यहाँ स्क्रिन यहाँनिर भ्यू र यहाँ रुलरमा यहाँ क्लिक गर्नुहोस् राइट लाग्यो भने आउँछ स्क्रिन मैले सानो बनाएको छु एउटा म्याक्रो भन्ने कुरा है त म्याक्रो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीले धेरै चलाउँछौँ यो नेपाली सँगसँगै अङ्ग्रेजी लेख्दाखेरि अङ्ग्रेजी पछि लगत्तै नेपाली लेख्दाखेरि छिटो काम गर्नका लागि यो म्याक्रो एकदम उपयोगी छ र यसको लागि तपाईहरुले के गर्नुपर्छ भने सबभन्दा सुरुमा म्याक्रो बनाउनु आज तपाईहरु सबैले म्याक्रो एउटा एउटा बनाउनै पर्छ है यो युजफुल छ म्याक्रो बनाउनु भयो भने एकदम सहज हुन्छ यसको लागि तपाईहरुले म्याक्रोको लागि सुरुमा प्र्याक्टिकली नै जाउँ भ्यूमा जानुहोस् यसको काम पनि म बताउँछु तपाईहरुलाई यसो गरौँ न सर म्यामहरु एकचोटी मलाई हेर्नु मैले गरेको राम्रोसँग हेर्नुस् अनि फेरि रिप्र्याक्टिस गरौँ है त हुन्छ भ्यूमा जाने त्यसपछि यो म्याक्रोजमा जाने र म्याक्रोजमा गएपछि भ्यू म्याक्रोज गरियो भने अगाडिका म्याक्रोजहरु देखिन्छन् त्यसपछि नयाँ रेकर्ड गर्नु पर्यो भने तपाईहरुले रेकर्ड म्याक्रोजमा जानुहुन्छ र यहाँनिर म्याक्रो 5 भइसकेको छ है सर र म्याक्रो 5 भएको छ मेरो अलि छिटो होला हजुर अलिकति भ्यूमा मैले भ्यूमा भनेको छु भ्यूमा गएपछि यहाँनिर म्याक्रोजमा भनेको छु हजुर यो एकचोटी यसलाई रिस्टार्ट गरेर मजा सुरुदेखि गरिदिनु सर म अलिकति बुझिनँ यहाँ यो म्याक्रोको हजुर हजुर सर यो कहाँबाट सुरुमा यो फाइल कहाँबाट आउँछ यो जस्तै तपाईहरुले इन्सर्ट चलाइराख्नु भएको थियो हैन अब हजुर सर भ्यूमा एकचोटी क्लिक गर्ने इन्सर्टको भ्यूमा जानु हैन इन्सर्टमा अनि यहाँनिर म्याक्रो भन्ने छ म्याक्रो डम्बर सर इन्सर्टको भ्यू होइन भ्यूमा मात्रै इन्सर्टमा सधैँ थियौं तर अहिले चाहिँ हामी भ्यूमा जाउँ भने मैले अनि यो म्याक्रो भ्यूमा अनि म्याक्रो त्यसपछि तपाईको भ्यू म्याक्रोज गर्नु भने पहिलेको म्याक्रोजहरुको यहाँनिर थुप्रै लिस्टिङ हुन्छ अब अहिले चाहिँ हामी यसलाई नचलाएर न्यू रेकर्ड मात्रै गर्दियौ न सर रेकर्ड म्याक्रोमा जाने र म्याक्रो कति छ यहाँनिर 5 म्याक्रो 5 तपाईहरुकोमा सुरुमा मलाई लाग्छ बनाउनु भएको छैन तपाईहरुलाई 1 आउँछ है 1 आउँछ हाम्रोमा 1 आयो 1 आउँछ ल म सँगसँगै गर्नुस् है त म बरु एकदम स्लोली जान्छु ल यो एकदम स्लोली जान्न हामी गरेर छु म तपाईहरुलाई बिचमा इन्क्वायरी गर्छु है त अब कीबोर्डमा क्लिक गर्नुहोस् कीबोर्डमा क्लिक गर्नुहोस् गर्नुभयो हजुर अब तपाईहरुले यो प्रेस न्यू सर्टकट की भन्नेमा यहाँनिर ब्लिङ्क अप भएको हुन्छ यो कर्सर देख्दै हुनुहुन्छ यहाँनिर अब तपाईले सर्टकट बनाउनु पर्ने हुन्छ नेपालीको लागि प्रिति फन्ट धेरै चलाइन्छ हैन त सरहरु यसको लागि कन्ट्रोल चाहिँ होइन तपाईले अल्टर प्लस कुनै एउटा की प्रयोग गर्नुस् है त मैले चाहिँ ल तपाईहरु चाहिँ म तपाईहरुलाई भन्छु अल्टर र पी थिच्नुस् त सँगै र मैले चाहिँ पहिले नै यो अल्टर पी बनाइसकेको हुनाले म चाहिँ
अल्टर र एन थिच्छु। जुन कुरा थिचिएको छ यो मेरो कर्सरमा हेर्नुहोस् त देखिन्छ। अल्टर र एन गरे, तपाईले यही गर्न पनि सक्नुहुन्छ। नेपाली भनेर अल्टर एन नेपाली है भनेर मैले आयु चिन्नका लागि, आफूले सम्झिनका लागि हो यो। गर्दै हुनुहुन्छ। त्यसपछि एसाइन गर्नुहोस्। एसाइनमा क्लिक गर्नुहोस्। गरिसक्नु भयो होला। अनि क्लोज गर्नुहोस्। एसाइनमा क्लिक गर्नुहोस् अनि क्लोज गर्नुहोस्। ल अब यसरी एउटा माउसको सँगसँगै रेकर्डर पनि बोकेर आइरहेको हुन्छ। अब जानुहोस् होममा। यो बोकिराखेकै हुन्छ है सर, यो रेकर्डर बोकिराखेकै हुन्छ। होममा जानुहोस् र नेपाली फन्टको लागि हामीले गर्ने भएको हुनाले यहाँनिर सधैँ फन्ट चेन्ज गर्ने ठाउँ बक्समा जानुहोस् र तपाईहरुले प्रीति छान्नुहोस्। एच भव भनेको चाहिँ प्रीति हो, एच भव। नभए प्रीति भनेर लेख्न पनि सक्नुहुन्छ। अब एच भव भनेर प्रीति गरियो र अर्को कुरा पनि ध्यान दिनुहोस्, कति साइजमा लेख्छौं त भन्दाखेरि नेपाली हामी क्वेशन बनाउँदाखेरि 8, 9, 10 को क्लास छ भने तपाईहरु 14 मा लेख्नुहोस्। सानो क्लास छ भने 16 गर्नुहोस्। अहिले मलाई 16 गर्न मन लाग्यो। जस्तै अब लेख्दाखेरि नेपाली, यसको लागि बनाएको हो नेपाली। यो चाहिँ प्रीतिको टेस्ट हो, प्रीति भनेर गरे। अब त्यसपछि यसलाई यति गरिसकेपछि तपाईहरुले यति गर्नुभयो। तपाईले लेख्नु पर्दैन, नेपाल प्रीति र 16 भए भयो। सर यसको यो म्याक्रोको अर्थ थाहा भएन सर। अहिले एकैछिन पछि हेर्दै जानुहोस् ल। नेपाली सँगसँगै अंग्रेजी पनि टाइप गर्ने गरेको फंक्सन हो सर यो। अहिले एकैछिनमा म तपाईहरुलाई शो गर्छु ल। तपाईहरु अहिले म सँगसँगै गर्नुस् न। तपाईले जिज्ञासा ठिकै राख्नुभयो, यो किन यत्रो दुःख भन्ने पनि लाग्ला, तर यसले पछि सजिलो बनाउँछ। हामी टिचरहरुलाई क्वेशनहरु बनाउँदा टाइपहरु गर्दा यसले धेरै सजिलो गर्छ। यो रेकर्डर बोकिराखेकै अवस्था छ हैन। अब फेरि भ्यूमा जानुहोस् र फेरि पनि म्याक्रोजमा जानुहोस् र स्टप रेकर्डिङ, म त्यहाँ माउस राखिरहेको छु, पुग्नु भएन भने फेरि पनि भन्छु। भ्यूमा क्लिक गर्नुहोस् पहिले, अनि म्याक्रोजमा जानुहोस् र स्टप रेकर्डिङमा क्लिक गर्नुहोस्। स्टप रेकर्डिङमा क्लिक गर्नुहोस्। अब अघिको बोकेको त्यो टेप जस्तो कुराहरु सकियो हैन सर। र दिमागमा राख्नुहोस्, मैले अल्टर एन हो त्यो बनाएको, तपाईहरुले अल्टर पी बनाउनु भो अथवा के बनाउनु भो सम्झिनुहोस्। अब यो नेपाली फन्टको लागि एउटा म्याक्रो बनाए भने अब अंग्रेजी फन्टको लागि कर्सर यही तल नै होस्, यहाँ ब्लिङ्क अप होस्, केही फरक पर्दैन। सर एकचोटी फेरि बताइदिनु न सर। हजुर, अब इंग्लिशको बनाउँदाखेरि पनि त्यही कुरा आउँछ ल म्याम, हेर्नुस् ल। हुन्छ सर, त्यसो हामी दुईचोटी बनाउँछौं, एउटा इंग्लिशको। हजुर लक्ष्मी सर भन्नुहोस्। यो के टाइप गर्ने हो कि अल्ट की प्रेस गर्ने हो त्यहाँ त की बनाउँदा? की बनाउँदाखेरि अल्टर र एन थिच्ने मात्रै। म फेरि चेत सर। हजुर हजुर भन्नु त। ल म फेरि बनाउँछु, फेरि हेर्नुस् ल। यो माइक्रोमा क्लिक गर्ने अनि न्यू रेकर्ड माइक्रो छ, यो रेकर्ड माइक्रोमा चाहिँ गर्नुहोस्। यो खालको एउटा डायलग बक्स आउँछ। अघि मेरो 5 थियो, अहिले कति पुग्यो हेर्नुस् त। 6 भयो। तपाईहरुको अब अघि 1 बनाउनु भएको छ नि, अब यो 2 आउँछ है। अनि किबोर्डमा क्लिक गर्नुहोस्
अब यहाँनिर प्रेस सर्टकट की भन्ने यहाँ आइरहेको हुन्छ। यहाँनिर यो सर्टकट कीमा चाहिँ दुईटा की दबाउनुहोस्। जस्तै अब म इङ्ग्लिसको बनाउँदैछु होइन, इङ्ग्लिसको बनाउनका लागि चाहिँ मैले जुन कुरा थिच्छु त्यो कुरा यहाँनिर सो हुन्छ है, टाइप गर्ने होइन, थिच्ने, दुईटा की थिच्ने। म अल्टर र इङ्ग्लिसको लागि ई थिचिदिन्छ, अल्टर ई, दुईटा थिचेको कुरा यहाँ देखियो है। त्यस सर देख्नुभयो? हजुर हजुर भन्नु न। हो, अल्टर र ई थिचेको हुनाले त्यो प्लस थिच्ने होइन, आफै आउँछ है। अल्टर र ई दुईटा थिच्नुभयो भने आफै आउँछ प्लस चाहिँ। हजुर धन्यवाद सर। अब तपाईले एसाइन गर्नुहुन्छ र क्लोज गर्नुहुन्छ। अब फेरि यो टेप रेकर्डर बोक्न थाल्छ है माउसले। अब यो इङ्ग्लिसको लागि बनाइएको हुनाले ध्यान दिनुहोस्। होममा फेरि जानुहोस्, अघिकै काम रिपिटेसन भयो। अब फेरि यहाँनिर क्लिक गरौँ। हामीले त धेरै चलाउने त टाइम्स न्यू रोमन नै हो। तपाईँले अरू जुनसुकै पनि बनाउन सक्नुहुन्छ। इङ्ग्लिसको फन्ट एरियल चलाउनुहुन्छ भने एरियलमा जानुहोस्, टाइम्स न्यू रोमनमा क्लिक गर्नुहोस् र एउटा कुरा हेर्नुहोस् है सर, तपाईँहरूलाई म उपयोगी कुरा नै सेयर गर्दैछु। अघि नेपाली 16 थियो भने अब इङ्ग्लिस चाहिँ योभन्दा 2 कम्ती गर्नुहोस् है, 14। यसो गर्नुभयो भने तपाईँहरूको फन्ट साइज लगभग एउटै साइजको देखिन्छ। नेपाली र अङ्ग्रेजीमा 2 साइजको अलिकति डिफ्रेन्सेस छ है सर। यदि टाइम्स न्यू रोमन पनि 16 नै गर्नुभयो भने चाहिँ यो इङ्ग्लिस अलि ठुलो, नेपाली अलि सानो हो कि जस्तो लाग्छ। तपाईँहरूले त्यो व्यावहारिक रूपमा हेर्नुभएको छ होला। अब फेरि भर्खरै गरेको काम भनेको के हो भन्दाखेरि होममा गयो, टाइम्स न्यू रोमनमा छानेर क्लिक गरियो। यो 16 होइन 14 गरियो। किन? अघि नेपाली, यो नेपाली प्रीति 16 थियो, अहिलेको चाहिँ 14 बनाइयो। र यति गरिसकेपछि तपाईँले अहिले टाइप गर्दाखेरि यो चाहिँ टाइम्स न्यू रोमन है। ल यति टाइप गरेँ। अब फेरि भ्यूमा जानुहोस्। लक्ष्मी सर, हजुर, यसलाई त युनिकोडको चेन्ज गर्ने पनि बनाउन सकिन्छ। युनिकोडमा पनि सकिन्छ, तर युनिकोड भन्दा यो सर्टै युनिकोड चेन्ज नगरी जाने सिस्टम हो सर। होइन, जस्तो युनिकोडमा जानु पर्यो भने चेन्ज गर्न बनाउन सकिन्छ म्याक्रो भन्न खोजेँ मात्रै मैले। त्यतिको ठाउँमा युनिकोड भन्न खोज्नु सरले। युनिकोडको फन्ट इन्स्टल गर्नु भएको छ भने सकिन्छ। ल ट्राई गर्नुहोस् ल सर। अब यो रेकर्ड बोक्न छोड्दैन। तपाईँहरूले म्याक्रोमा गएर स्टप रेकर्डिङ गर्नुहोस्। स्टप गरेँ। ल यो अब सधैँलाई भयो है त। मैले सबै डिलिट गरेँ। अघि नै सरले जिज्ञासा राख्नु भएको थियो, यति दुःख किन गर्नु परेको होला नि भन्दै हुनुहुन्थ्यो, अथवा यो के को लागि भनेर एउटा जिज्ञासा राख्नु भएको थियो। एकदम ठिक कुरा हो। अब हेर्नुहोस् है त। अब अहिले म टाइप गर्छु, दिस इङ्ग्लिस आयो, दिस इज कम्प्युटर भनेर भन्यो, अनि लास्टमा यहाँ सँगसँगै नेपाली पनि लेख्नु पर्यो भने अब माथि गएर होम की सबै, यहाँ अहिले हामी भ्यूमा छौँ, होम चलाउनु पर्दैन। अब नेपालीको लागि मैले अल्टर एन गरेको हुनाले म किबोर्डबाट अल्टर एन थिच्छु अनि यसरी आउन सक्छ। अब आउन सक्छ यसरी। अघि त्यो नलेखेको अवस्था हुनु पर्थ्यो, ब्ल्याङ्क नै छोड्नु पर्थ्यो। मैले लेखेको हुनाले सबै आएको हो। अब के हुन्छ, यसरी ब्राकेट दियो अनि यो चाहिँ यसरी कम्प्युटर भनेर यसरी नेपाली पनि लेख्न सकियो। अब लगत्तै अङ्ग्रेजीमा जानु पर्यो भने फेरि अल्टर ई थिच्दाखेरि यो टाइम्स न्यू रोमन भनेर लेखेको हुनाले आउने। तपाईँहरूले त्यो नलेखिकन ब्ल्याङ्कमा छोड्नुहोस्। मैले तपाईँलाई बुझाउन मात्र लेखेको थियो। अब यो मैले मेटेर यसरी जान सकिन्छ। सर के छ, एकचोटि फेरि गरिदिनु पर्छ सरहरू? फेरि एकचोटि भन्नुहोस् त। म फेरि सुरुदेखि गर्न पनि यसलाई, यो तपाईँलाई एकदम चाहिन्छ के? गर्नु सर हुन्छ सर। ओके ओके ल तपाईँले ध्यान दिएर हेर्नुहोस् है त। सर एकचोटि रिपिट गर्नु सर। लेखेर स्टप रेकर्ड गरौ भने चाहिँ त्यो जतिलेमा स्टप गरौ त्यही आउँदो रहेछ है क्या? हो, ठिक भन्नुभयो सर। एकदम नलेखिकन गर्नुभयो भने खाली हुन्छ। लेखेर जति गर्यो त्यो चाहिँ त्यति रेकर्ड गरेर त्यो चाहिँ सधैँलाई रहन्छ। अब यसलाई हटाउने उपाय के छ? लेखि त हालियो, लेखिहालियो। त्यो पहिलेको म्याक्रोजलाई डिलिट गरेर पनि जान सकिन्छ होइन सर? हजुर।
सर साउन्ड क्लियर आइरहेको छैन सर। नेटको प्रब्लम पनि होला सर। यहाँनिर तपाईँहरूलाई माइक्रोजको लिस्टिङ आउनु पर्ने क्लियरै छ सर, अलिक त्यहाँ तपाईँकै समस्या होला। उहाँको नेटमा प्रब्लम भयो भने पनि मेरो साउन्ड अड्किँदै आउँछ। ल सबैतिरै त्यस्तो आयो त, यता पनि क्यारकारै छ। ठिक छ, राम्रै अब सुनिन्छ यो सर यतातिर त। नेटमा डिपेन्डेन्ट छौँ। सरलाई अलिकति बढेला सर। म अब सर अलि फास्ट जान्छु, तपाईँले हेर्नुहोस् मात्रै ल। रिभ्यू हो यो, रेकर्ड अनि किबोर्ड अनि अब अर्कै बनाउनु पर्छ, अघिकोसँग नबाजोस्। म अल्टर एम भन्ने बनाएँ, अल्टर एम, एसाइन, क्लोज। अब फन्ट चेन्ज गर्नु पर्यो, त्यसको लागि यहाँनिर टाइम्स न्यू रोमन होइन, फन्ट चाहिँ एच भव अर्को प्रीति नै छानियो। मैले अघि 14 गरेको थिएँ, अब अघि 16 गरेको थिएँ, अब म 14 गर्छु। 14 भनेको 8, 9, 10 को क्वेसनको लागि उपयुक्त हुन्छ। र यो प्रीति र 14 बनाइसकेपछि अब फेरि भ्यूमा जाने र स्टप गर्ने, स्टप रेकर्डिङ गर्ने। एउटा तयार भयो। यसले चाहिँ के टाइप गर्छ भने नेपाली 14 मा टाइप गर्छ है। फेरि त्यही काम रिपिट गर्छु, माइक्रोज, रेकर्ड माइक्रो र किबोर्ड। र किबोर्ड पछि अब तपाईहरुले अर्को इंग्लिशको लागि गर्नु पर्यो। मैले टाइम्स न्यू बनाउन अल्टर क्यू बनाउने विचार गरेँ। तपाईहरुले सम्झिनु चाहिँ पर्छ, जुनै बनाए पनि हुन्छ है। अल्टर क्यू बनाए, एसाइन गरे र क्लोज गरे। त्यसपछि होममा गएर त्यसका लागि मैले फन्ट एरियल बनाउँछु नि त। ल टाइम्स न्यू बनाउनु मात्रै भन्ने होइन, एरियल बनाए। अब साइज चाहिँ के त भन्दा अघि 14 थियो भने अब चाहिँ नेपाली भन्दा 2 फन्ट सानो 12 बनाउने। अनि भ्यूमा गएर माइक्रोमा जाने र के गर्दिने, स्टप गर्ने। ल अब एउटा म क्वेशन टाइप गर्छु, हेर्नुस् है। अहिले केमा आउँछ भन्दाखेरि नेपालीमा आइरहेको छ। अल्टर एम गर्दाखेरि नेपालीमा जाने, अल्टर क्यू गर्दाखेरि इंग्लिशमा जाने थियो। यहाँनिर समथिङ रङ हियर। र फेरि पनि एकचोटि फन्टमा क्लियर हौं। माइक्रोज, रेकर्ड, कीबोर्ड र कीबोर्डमा गएर यहाँ अल्टर एरियलको लागि मैले ए नै गर्न सक्छु, एसाइन र क्लोज। अब माथि होममा गएर एरियल छान्नुहोस् र एरियल पछि 12 साइज ठिकै हुन्छ। यो 12 नै ठिक छ, एरियल भयो। ल अब फेरि गएर भ्यूमा गएर चाहिँ स्टप गर्नुपर्छ सर, स्टप गर्नुपर्छ। ल अब चाहिँ तपाईहरुले फन्ट अल्टर एम गर्दाखेरि नेपाली गरेर अनि त्यसपछि लगत्तै अंग्रेजी पनि लेख्नु पर्यो भने अल्टर ए गरेपछि अब अंग्रेजीमा पनि यसरी सँगसँगै टाइप गर्नुहुन्छ। यस्तोमा चाहिँ कस्तो बेला भन्दाखेरि जस्तै कम्प्युटर भनेको के हो भन्ने क्वेशन राख्नुहुन्छ। क्वेशन राख्नुहुन्छ, लगत्तै इंग्लिशमा पनि लेख्नु पर्यो व्हाट इज कम्प्युटर भनेर लेख्नु पर्यो भने अल्टर ए गरेपछि मैले केही चेन्ज नगरिकन यसरी व्हाट इज कम्प्युटर भनेर लेख्न सक्छु। यसरी जान सकिन्छ भन्ने कुरा हो है सर। अब फेरि यो भन्दा पछाडी यसका विशेषताहरू लेख्नुहोस् भन्ने कुरा आयो भने फेरि पनि अल्टर एम, मैले नेपालीको लागि यसका विशेषताहरू
के छन् अथवा हुन् भनेर लेखियो भने त्यस्तै गरेर अब लगतै अङ्ग्रेजीमा लेख्नु पर्यो भने अल्टर ए गरिदिए what is its features भनेर अथवा राइट डाउन इट्स फिचर भनेर जान सकिन्छ। यसरी सँगसँगै जाने भन्ने कुरा चाहिँ हो सर। यो हामीले टाइप गर्ने अङ्ग्रेजी फास्ट गर्नका लागि हो सर। अब म चाहिँ अघि बढ्छु। अब विशेष गरेर हाम्रो टेबलसँग सम्बन्धित कुराहरू छन्। लक्ष्मी सर हजुर यसैलाई नि यो म्याक्रो जुन हामीले फन्ट चेन्ज गर्न त बनायौँ होइन, जस्तो पहिलेकाहीँ त्यो महरू त्यो आदि रहरू यिनीहरूको हामी इन्सर्टबाट गर्छौँ, त्यसको चाहिँ म्याक्रो बनाउन मिल्छ कि मिल्दैन? एउटा म्याक्रो तयार हुन्छ सम्भवतः त्यो गाह्रो केस हो सर। एउटा माइक्रोमा पनि त्यो त्यसको सर्टकट कीहरू सम्झिन भइहाल्छ सर। त्यसो हुँदा धेरै गाह्रो हुन्छ। हामीले पढिसकेको छौँ त। नम्बर कोडबाटै बनाउनु पर्छ होला सर्टकट। ठिकै छ म्याक्रो नम्बर त्यो आइडियाले मात्रै खोजेको सर मैले। ठिकै छ सर। ट्याक्कै 1 घन्टापछि आजको यो प्रवेश गरेँ म तपाईँहरूलाई फेरि पनि। अघिको क्लास रिभ्यू थियो। हजुर लक्ष्मी सर, हजुर मैले धेरैचोटि हात उठाएँ सर, हेरिएन होइन। तर मैले सोध्न खोजेको कुरा चाहिँ हामीले यो म्याक्रो सेट गर्छौँ नि आज, अनि यो चाहिँ हामीले गरेपछि सधैँ सधैँलाई हुन्छ कि प्रत्येक पटक टाइप गर्ने बेलामा इन्स्टल गरिदिएछ मलाई? हजुर वर्ड इन्स्टल भएको छ नि अहिले होइन सर? हजुर सधैँलाई हुन्छ तपाईँको यो। तपाईँले माइक्रोसफ्ट वर्ड अनइन्स्टल गर्नुभयो भने चाहिँ जान्छ, तर यो इन्स्टल भएको वर्ड राखिराख्नु भयो भने सधैँ। हजुर मैले बुझ्नु खोजेको सर। लक्ष्मी सर भन्नुहोस्। यो मेरो यो जस्तो अघि त्यो माइक्रो त्यो चलाउँदाखेरि जस्तो नेपाली मैले त्यो एडजस्ट गरेँ, अनि त्यसकै लगत्तै पछाडि इङ्ग्लिस अघि सरले लेख्नु भएको थियो नि, त्यो मैले त्यो आफ्नो की यो सेभ गरेको की चलाउँदाखेरि तल इन्टर भएर जान्छ सर। हेलो यसो गरौँ न सर। हजुर तपाईँले त्यो म्याक्रो डिलिट गर्ने तरिका हेर्नुभयो होइन सर? हजुर माइक्रो सबै डिलिट गर्नुहोस्, अनि यो भिडियो पनि तपाईँलाई उपलब्ध हुन्छ। र अघि गरेको काम 3 पटक रिपिटेसन भएको छ, म्यामले एकचोटि गर्नु भएको छ, फेरि एकचोटि ट्राई गर्नुहोस् न। होइन यो सरासर चाहिँ गएन क्या सर नेपालीदेखि, अनि अब अर्को की हान्दाखेरि सरासर जानुपर्ने हो नि, इन्टर भएर तल झर्छ कि। त्यो रेकर्डिङमै इन्टर गर्नुभयो सर, त्यही भएर हो। रेकर्ड बनाएपछि त्यो कर्सर नचलाउनुहोस् न, हुन्छ। डिलिट गर्नुहोस्, फेरि एकचोटि बनाउनुहोस्, हुन्छ सर यो। ए यो रिभ्यू अफ डे 8 हिजोको रिभ्यू सकिएको छ। अब टेबल आज इम्पोर्टेन्ट कुरा टेबल इन्सर्टतिर जान्छौँ। सर स्क्रिन सेयरिङ छ नि सर? टेबलतिर जाउँ हामी। हामीले टेबल बनाउने इन्सर्ट गर्ने तरिका यो धेरै इम्पोर्टेन्ट छ सर। विभिन्न खालका टेबलहरू हामीले क्रिएट गर्दा माइक्रोसफ्ट वर्डमा पनि सक्छौँ र एक्सेलबाट पनि सक्छौँ, तर वर्डमा नै धेरै कुराहरू गर्न सकिन्छ। यस्ता एक्सेलका सुविधाहरू पनि छन्, त्यो कुराहरू म तपाईँहरूमा सेयर गर्न चाहन्छु। र हामी 6 तरिकाबाट, सुन्दै हुनुहुन्छ प्लिज ब्याकग्राउन्ड नोइजलाई अलिक कम गरेर यो क्लासलाई अलिकति ध्यान दिनु हुन अनुरोध गर्दछु, किनभने यहाँनिर ब्याकग्राउन्डले तपाईँहरूको अरूलाई पनि डिस्टर्ब भइरहेको छ। यो टेबल इन्सर्ट गर्ने तरिका 6 वटा तरिका छन् है, तपाईँहरूलाई म सेयर गरौँ। 6 वटा तरिकाहरू छन्, त्यो 6 वटा तरिकाहरू क्रमशः यहाँ आउँछन्। सरी फेरि बिचमा ल देखिँदैछ सरहरू? देखिँदैछ सर। हजुर, तपाईँहरूले पहिलो एउटा तरिका, सिम्पल तरिका भनेको इन्सर्ट टेबल गर्ने तरिका। टाइप 1 इज हियर, क्लिक द इन्सर्ट ट्याब। यो अहिले भरे प्र्याक्टिस हुन्छ, एकचोटि यो सरसर्ती यो चाहिँ थ्योरी भयो, अहिले प्र्याक्टिकलमा जानुपर्छ है। र थ्योरीमा के गर्नु पर्यो? पहिलो तरिका भनेको यो इन्सर्ट भन्नेमा क्लिक गर्नु पर्यो, अनि टेबलमा क्लिक गर्नु पर्यो, र यस्तो बक्स देखा पर्छ। यो बक्स मध्ये तपाईँलाई कतिवटा
रो कतिवटा कलम चाहिन्छ त्यो अनुसारको ड्र्याग गर्ने र त्यो ड्र्याग गरेर छोडेपछि क्लिक गरेपछि एक तरिकाले टेबल ल्याउन सकिन्छ। दोस्रो तरिका यो सबै रिपिट हुन्छ है अहिले। दोस्रो तरिका भनेको तपाईहरुले इन्सर्ट ट्याबमा क्लिक गर्नुपर्छ। त्यसपछि कर्सरलाई तपाईले इन्सर्ट टेबल भन्नेमा क्लिक गर्नुपर्छ र त्यो टेबल आइकनमा क्लिक गरिसकेपछि एउटा बक्स आउँछ। इन्सर्ट टेबलको यो एउटा शो हुन्छ बक्स र त्यहाँनिर तपाईले कोलम कतिवटा चाहिएको र रो कतिवटा चाहिएको क्लिक गरेर ओके गर्नुहुन्छ। त्यहाँबाट पनि टेबल इन्सर्ट हुन सक्छ। तेस्रो तरिका भनेको यो पहिलो तरिका यही हेर्नुहुन्छ यो ड्र्याग गरेर, दोस्रो तरिका यो इन्सर्ट टेबल गरेर, तेस्रो तरिका ड्र टेबल गरेर। ड्र टेबलमा क्लिक गर्नुभएपछि तपाईलाई एउटा पेन्सिल उपलब्ध हुन्छ। पेन्सिलले तपाईलाई चाहिएको जस्तो कोर्न पनि सक्नुहुन्छ। अहिले हामी सँगसँगै गर्नेछौँ त्यो तेस्रो तरिका। चौथो तरिका भनेको यही लगत्तै छ कन्भर्ट टु टेक्स्ट टु टेबल भन्ने छ। कन्भर्ट टेक्स्ट टु टेबलबाट पनि गर्न सक्नुहुन्छ। त्यो चौथो तरिका छ कन्भर्ट टेक्स्ट टु टेबल। यहाँ हेर्नुस् त इन्सर्ट टेबल फर्स्ट टाइपबाट तपाईले टेबल बनाउने विचार आयो भने यहाँ सर यो बक्समा ड्र्याग गरेर कतिवटा चाहिएको हो त्यतिलाई छानेर छोड्नुहुन्छ, ओके गर्नुहुन्छ, एक तरिका। दोस्रो तरिका यो इन्सर्टमा जानुहुन्छ र इन्सर्टमा क्लिक गरेपछि तपाईहरुले रो र कोलम आफूले चाहिएको साइजमा लेखिदिनुहुन्छ, राखिदिनुहुन्छ, ओके गर्नुहुन्छ, दोस्रो तरिका। तेस्रो तरिका ड्र टेबल गर्नुहुन्छ र तपाईलाई पेन्सिल उपलब्ध हुन्छ, तपाई कोरेर टेबल बनाउन सक्नुहुन्छ, तेस्रो तरिका। चौथो तरिका भनेको टेक्स्ट पहिले लेखिसक्ने र भरे टेबल बनाउने। जस्तै यसरी एसएन नेम क्लास एड्रेस लेखिसक्नुहुन्छ, इन्टर हान्नुहुन्छ, 1 राम 11 दमक भनेर लेख्नुहुन्छ। अनि यो लेखिसकेपछि सिलेक्ट गर्नुहुन्छ र सिलेक्ट गरिसकेपछि मात्र यो हाइलाइट हुन्छ है, यो कन्भर्ट टु टेक्स्ट भन्ने अनि मात्रै हाइलाइट हुन्छ। यो चाहिँ पहिले लेखिसकेर भरै बनाउने कुरा भयो र यसको लागि अब फेरि तपाईहरुले यसरी गरेपछि चाहिँ अब यो माथि लेखेको कुराहरु यसरी टेबलको रूपमा प्रस्तुत हुनेछन्, टेबलको रूपमा आउँछन्। यो कुरा फोर्थ टाइप। त्यसपछि तपाई हामी एक्सेलको सानो स्प्रेडशीट पनि यसमा ल्याउन सक्छौं। एक्सेलको क्लास हाम्रो बाँकी छ, त्यही पनि यो स्टार्टिङ हो। धेरै सरमिसरलाई यसको बारेमा थाहा छ। र पहिलो तरिका यहाँबाट ड्र्याग गरेर, दोस्रो तरिका इन्सर्ट टेबलबाट रो र कलमको नम्बर दिएर, तेस्रो तरिका ड्र टेबलबाट पेन्सिल उपलब्ध भएर कोरेर ल्याउने टेबल भने यो चाहिँ हाइलाइट भएको हुँदैन। तपाईले पहिले टेक्स्ट लेखेर अनि टेक्स्ट लेखिसकेपछि मात्र यसबाट टेबल बन्छ, यो कन्भर्ट टु टेक्स्ट टु टेबल फोर्थ टाइप। र फिफ्थ टाइपमा चाहिँ एक्सेल वर्क स्प्रेडशीटमा पनि क्लिक गर्नुहुन्छ, त्यहाँबाट पनि हामी यस्तो बक्स प्राप्त गर्न सक्छौं र यहाँ टेबल बनाएर यहाँको कुराहरुलाई ओके गरेर टेबल क्रिएट गर्न सक्छौं। त्यो एउटा कुरा। पाँचौं र लास्ट टाइप भनेको क्विक टेबल र यसबाट पनि हामी अर्को विभिन्न त्यहाँ भएको डिजाइनको कुराहरु ल्याउन सक्छौं है त। क्विक टेबल्सबाट चाहिँ जे त्यहाँ डिजाइनमा दिएको छ त्यो डिजाइनहरु ल्याएर त्यो डिजाइनमा एडिट गरेर आफ्नो तरिकाले टेबलहरु क्रिएट गर्न सक्छौं। ल यो भयो हाम्रो थ्योरेटिकल कुराहरु, टेबल इन्सर्ट गर्ने कुराहरु र यसलाई बनाउने कुराहरु पनि छन्, टेबलका एडिटका कुराहरु छन्। यो सबै कुराहरुलाई के गर्छ भन्ने कुरा हेरौँ है त। इरेजले टेबल मेट्ने काम गर्छ, डिलिटले टेबललाई नै डिलिट गरिदिन्छ। अब यो इन्सर्ट एबोभ, इन्सर्ट बिलो, इन्सर्ट लेफ्ट, इन्सर्ट राइट के छ यो कुराहरुको हामी अहिले प्र्याक्टिकल गर्छौं। यो चाहिँ इन्सर्ट गर्ने कुरा, लाइनहरु र कोलमहरु, रो र कोलम थप्ने कुराहरु यिनीहरु। त्यस्तै गरेर यो मर्ज सेल, स्प्लिट टेबल यो कुराहरु पनि टेबललाई मिलाउनका लागि हो। यो सबै कामहरु अहिले हामी गर्छौं। त्यस्तै गरी एलाइनमेन्ट, टेबलबाट ठाडो तेर्सो लेख्नु पर्यो भने यो कुरा पनि धेरै प्रयोग हुन्छ। र यहाँका सेन्टर
जस्टिफाईका कुराहरू पनि यहाँ छन्, त्यो पनि युज हुन्छ, त्यो उपयोगी कुराहरू छन्। त्यसबाट हामी डाटाहरू इन्सर्ट, टेबल रो कोलम इन्सर्ट गर्ने कुरा, डिलिट गर्ने कुरा, स्प्लिट गर्ने कुरा र यहाँबाट टेक्स्ट डाइरेक्सन चेन्ज गर्ने कुरा पनि हामी गर्न सक्छौँ। मलाई लाग्छ तपाईँहरू प्र्याक्टिस नगरिकन सुन्दै हुनुहुन्छ, त्यसकारण अलिकति यो कुराहरूलाई बुझिराख्नु भएको छ भन्ने सोचिरहेको छु। अब केही छैन, यदि तपाईँहरू यसमा साउन्ड इफेक्ट अथवा केहीले डिस्टर्बेन्स भएर छुट्नु भयो भने पनि अब यसको प्र्याक्टिस सेसनमा जान्छौँ र यहाँबाट हामी सजिलै यी कुराहरू काम गर्न सक्छौँ। ल, फर्स्टमा हामी यो एउटा टेबल क्रिएट गर्छौँ, हेर्दै हुनुहुन्छ होइन? अब यसका लागि हामी वर्डमा जाउँ। ल, वर्ड खोलौँ यसको लागि। अब चाहिँ सर म्यामहरू म सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई बिस्तारै जाने हो, किनभने तपाईँहरूले गर्न सक्नुपर्छ। सर मलाई सुन्दै हुनुहुन्छ? के छ, मेरो आवाज सुनिँदैछ कि छैन? सुनिरहेछ सर। ओके ओके, कहिलेकाहीँ यो बिचमा हामी त नेटको पनि भर परिरहेका छौँ होइन, कहिले डिस्कनेक्ट पनि हुन जान्छौँ, त्यो कुराहरू छन्। अब सर्वेमहरू सबैजना रेडी हुनुहोस्, इन्सर्टमा जानुहोस् र यो टेबलमा क्लिक गर्नुहोस्। टेबलमा क्लिक गर्नुहोस् र कति बाई कतिको छान्ने भन्ने कुरा म यहाँ तपाईँलाई देखाउँछु। ल, यो टेबलको लागि हेर्नुहोस् त कतिवटा रो कतिवटा कलम छ, गर्नुहोस् त। ल, 1 2 3 4 5 6 7 8 9 10 11वटा रहेछ। तपाईँहरू 10वटाको मात्रै बनाउनुहोस्, त्यसबाट चाहिँ 10वटा मात्रै सकिन्छ। अहिले एउटा थप्ने तरिका छँदैछ, थप्ने तरिका पनि सिकाउँला। हुन्छ, सेयरिङ हुँदैछ नि हेर्नु सर? भइरहेछ सर। टेबल, त्यसपछि यसरी जानुहोस् कि तपाईँहरूको यहाँनिर नथिचिकन नै सिधै माउस यसरी चलाउनु भयो भने तपाईँको यहाँनिर प्रिभ्यूमा पनि देखिन्छ कतिवटा कस्तो गर्ने भन्ने कुरा यसरी। ल, यति छान्नुहोस् तपाईँहरू, भरे थप्न घटाउन सकिहालिन्छ। ल, अब क्लिक गरिदिनुहोस्, क्लिक गर्नुहोस्। ल, यो टेबल तयार भयो है। अब टेबलमा मैले लेख्ने कुराहरू तपाईँलाई देखाउँछु। सुरुमा छ क्लास अल, यो माथिको कुरा छोडिदिउँ है। क्लास लेख्नुहोस्, अनि 3वटामा अल लेख्नु पर्यो, अनि 3वटामा जनजाति लेख्नु पर्यो, 3वटामा दलित लेख्नु पर्यो, अनि रिमार्क अहिले ठाउँ बनेको छैन है। ल, फर्स्टमा क्लास म पनि गर्छु, तपाईँहरू पनि सँगै गरौँ। फर्स्टमा क्लास। ल, के छ सहभागीहरूले लेख्नुभयो? सर मलाई इन्फर्म गराइदिनुहोस्। राजकुमार सर गर्दै हुनुहुन्छ होला? प्रतिक्रिया आएन सर। गर्दै हुनुहुन्छ होला। टेबल अहिले 10वटाको बनाएका छौँ, अनि हामीले क्लास अब 3वटालाई एउटै बनाउने भन्ने कुरा आयो है। सुन्दै हुनुहुन्छ होला? एकचोटि स्क्रिनमा हेर्नुहोस्। 3वटालाई एउटै बनाउनका लागि यसरी सेलेक्ट गर्नुहोस् है। 3वटालाई सेलेक्ट गर्नुहोस् र 3वटालाई सेलेक्ट गरिसकेपछि तपाईहरु लेआउटमा जानुहोस्। 3वटा सेलेक्ट भएको अवस्था छ र लेआउटमा जानुहोस् र यो तीनैवटालाई एउटै बनाउनु पर्यो भने मर्ज सेल, बिस्तारै नै जान्छु म, मर्ज सेल। एकचोटि क्लिक गर्नुहोस्, यसरी एउटै हुन्छ। यही अब एउटै हुन्छ। यहाँ चाहिँ के लेख्नु पर्ने हो तपाईहरुले? अल स्टुडेन्ट्स भनेर अल लेखिदिनुहोस्। अब फेरि अर्को 3वटालाई एउटै बनाउनु पर्ने छ।
फेरि पनि अघिकै काम दोहोऱ्याउन सक्नुहुन्छ। गर्नुभयो होला, 3वटालाई सिलेक्ट गर्नुहोस् र फेरि पनि लेआउटमा पुगेको हुनु पर्यो अथवा छँदैछ भने केही छैन, मर्ज सेलमा क्लिक गर्नुहोस्। फेरि पनि भयो, यहाँ लेख्नुहोस् जनजाति, सानो एउटा टेबलको लागि मात्रै हो। अब अर्कोमा पनि त्यही काम पनि गर्न सक्नुहुन्छ तपाईहरु फेरि, हैन? अब एकैछिन तपाईहरुलाई म अर्को तरिकाले यहाँ मेट्ने तरिका पनि सिकाइदिन्छु है त। अर्को तरिका पनि छ। जनजाति लेखिसक्नु भयो, ओके। त्यो भन्दा पछाडीको 3वटालाई एउटै बनाउनु पर्यो नि, हैन? त्यसो भए अर्को उपाय पनि छ। यो इरेज भन्नेमा हेर्नुस् त, यो इरेज भन्नेमा क्लिक गर्नुहोस्। अब तपाईले इरेजर पाउनुहुन्छ। यो पनि एउटा सजिलो तरिका हो। इरेजर पाउनुहुन्छ र इरेजरले यो ठाउँमा यो रेखा, 3वटा रेखा चाहिएको छैन, यो ठाउँमा क्लिक गर्नुस् त, हरायो एउटा रेखा, हैन? अब फेरि अर्को पनि एकचोटी क्लिक गर्नुहोस्। अलि मैले हतार गरे भने सम्झाउनु होला। फेरि पनि क्लिक गर्नुहोस्, हरायो। यो तरिकाले पनि 3वटा कोलमलाई एउटै रोमा ल्याउन सकियो, एउटै कोलम बनाउन सकियो है त। यसरी पनि जान सकिन्छ। ल, यो गर्नुभयो होला। अब यो पेन्सिल के इरेजर बोकिरहन्छ, फेरि यहाँ क्लिक गर्नुहोस् र यो हराउँछ। अब तपाईहरुले यहाँ के लेख्नुहुन्छ? मैले राखेको कुरा अनि अर्थ नलागिकन दलित भनेर राखेको छु। अब यहाँ रिमार्क्स भन्ने पछाडि चाहिएको हुनाले एउटा कोलम पुगेन है। सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सरहरु? सर हाम्रोमा त इरेजर भन्न त आउँदैन त। म त वर्ड 19 परेन कि कसो? पनि छ सर। त्यसमा हैन होला सर, 7 मा 13 मा नि छ त सर। ड्र टेबलमा हुनुपर्छ हैन सर? अन्त लेआउटबाटै जान कि केबाट जान इरेज गर्न? हैन, त्यो टुल टेबलमा नि छ। टुल टेबलमा क्लिक गरेपछि अनि निस्किन्छ। टुल टेबलमा क्लिक गरेर जानुहोस्। क्लिक गर्नु। धेरैवटा तरिका छन्, एउटा नभए अर्को तरिकाबाट हामी काम गर्न सक्छौं। वेहरू धेरै छन् हैन सर? अब यो भन्दा साइडमा एउटा पुगेन नि, 11वटा हुनुपर्ने 10वटा मात्रै भएछ है। हाम्रो यहाँ पुगेन, थपौं भन्दाखेरि अब सकिन्छ। हो त्यसकै लागि मैले थप्नको लागि नै माथिको केही टुल्सहरु अघि बताए पनि अब मात्रै काम लाग्छन्। जस्तै मैले यो दलितको यो बक्समा क्लिक गरेको छु। अब माथि हेर्नुहोस्, इन्सर्ट एबोभ। यो हामीले त रो थप्ने हो कि कोलम थप्ने हो भन्ने कुरा हामीलाई थाहा छ। हामी यतापट्टि कोलम थप्न जाँदैछौँ र कोलम थप्दाखेरि पनि इन्सर्ट लेफ्ट हो कि इन्सर्ट राइट हो त्यो कुरा हेर्नुहोस् त। हामीले पछाडिपट्टि थप्नु पर्यो भने इन्सर्ट राइट, 1 क्लिक है। यो इन्सर्ट राइटमा 1 क्लिक गर्ने बित्तिकै एउटा थपियो। हेर्नुहोस्, अघि दलितसम्म मात्रै थियो, एउटा थपिएर आयो। यो थप्ने कसरी भन्ने कुरा फेरि पनि हेर्नुहोस्। कुनै एउटामा क्लिक गर्नुहोस्, लास्टकोमा, सुरुकोमा हैन, लास्टकोमा। कुनै एउटा लास्टको कोलममा क्लिक गर्नुहोस्। त्यसपछि लेआउटमा जानुहोस् अथवा लेआउटमा पुगे अन्य ठाउँमा पुगेको छैन लेआउटमा ब्याक हुनुहोस् र लेआउटमा आइसकेपछि तपाईहरुले इन्सर्ट राइट भनेर यो चाहिँ कोलम थप्ने हो। फर्स्ट एन्ड सेकेन्ड चाहिँ रो थप्ने कुराहरु हुन्। ल, इन्सर्ट राइटमा क्लिक गर्नुहोस्। यसरी नयाँ एउटा थपिन्छ र थपिएपछि लेख्नुहोस् यहाँनेरि रिमार्क लेख्नुहोस्। ल, अब डाटा भर्ने कुराहरु त्यो भन्दा अगाडि यहाँनेरि बोय गर्ल टोटल लेख्नुपर्नेछ। बोय, म पर्खिन्छु तपाईहरुलाई, आरामसे लेख्नु होला। टोटल यति कुरा लेख्नुहोस् र
यही कुरालाई कपी पेस्ट गर्नुहोस् अरु तीनवटामा। यसरी गर्नुहोस् है। यो तीनवटा लेख्नु भयो होला, अझै म वेट गर्छु। तीनवटा लेखिसकेपछि अरु बाँकीमा नलेखिकन ल्याउने है त, कपी पेस्ट गर्ने। कपी पेस्टको तपाईहरुले युज गर्नु भएको छ। केही समस्याहरु हो भने सर मलाई सहजीकरण गर्नु होला है सर, राख्दिनु होला। यसमा केही आएको छैन सर। ओके सर, यो सबै तीनैवटा सेल्सहरुलाई सिलेक्ट गरिदिनु होला अनि कपी गर्नु पर्यो है। यहाँ राइट क्लिक गरेर कपी गर्नु भए पनि हुन्छ। तपाईहरुले सिकिसक्नु भएको छ। कन्ट्रोल सी गर्दा पनि कपी हुन्छ। जुनै तरिका अपनाउनुहोस्, राइट क्लिक गरेर कपी गर्नुहोस् अथवा कन्ट्रोल सी। तर राइट क्लिक गरेको अवस्थामा चाहिँ माउसको कर्सर यो सिलेक्टेड एरिया भित्र हुनुपर्छ, बाहिर राइट क्लिक गर्नु हुँदैन। यो भित्र राइट क्लिक र कपी गर्नुहोस् र कपी भइसकेपछि यहाँ जनजातिमा क्लिक गर्नुहोस्। अब एकैचोटी सबैमा लाउने विचार छ भने यो यसरी सिलेक्ट गरेर कन्ट्रोल भी गर्नुहोस्। म फेरि दोहोर्याउँछु। अघि कपी भएको कुरालाई एकै पटकमा सबै ठाउँमा राख्ने विचार हो भने, मिल्छन् भने यसरी सिलेक्ट गर्नुहोस् र कन्ट्रोल भी गर्नुहोस्। होइन म दुईचोटि गर्छु, बिस्तारै गर्छु अथवा मेरो अर्को तरिकाले गर्छु भने नेक्स्ट वे भनेको चाहिँ तपाईहरुले यो जनजातिको फर्स्टमा क्लिक गर्नुहुन्छ, कन्ट्रोल भी तीनवटामा आयो। फेरि दलितको अघिल्लोमा गर्नुहुन्छ, क्लिक गरेर कन्ट्रोल भी गर्नुहुन्छ, फेरि पनि आयो। यसरी पनि बनाउन सकिन्छ। अब यो टेबललाई क्लास, यो क्लास दुईटालाई एउटै बनाउनु छ। सर म्यामहरु म सँगसँगै हुनुहुन्छ, कता पुग्नु भयो? अप्ठ्यारो परेछ भने ह्यान्ड्स राइज गरिहाल्नु होला, भएन मिलेन भने। अब यो क्लासलाई एउटै बनाउनु छ है। हेर्नुहोस्, यो क्लासलाई एउटै बनाउनु छ किनभने यसले दुईटा एउटा खाली बक्स लियो। किनभने क्लास हामी 1 त यहाँ लेख्छौं, 2 यहाँ लेख्छौं, 3 यहाँ लेख्छौं। ल 1 2 3 सम्मको मात्रै बनाऊ है त। अब यसको मुनि एउटा टोटल चाहिन्छ भने हामीले एकदम ध्यान दिने कुरा छ। कता पुग्नु भएको छ? यहाँ पछाडी हेर्दिनु होला। यहाँ क्लिक गरेर हेर्नुस् त, क्लिक भएपछि कर्सर यहाँ हुनुहुन्छ। केही छ कि सर? हुन्छ हुन्छ सर। शिव प्रसाद सर अगाडि बढ्नुस्, भन्नुस् त के छ? यो मर्ज र सेल नै आएन सर मेरोमा। मर्ज सेल सिलेक्ट गरेपछि मात्रै आउँछ सर। सिलेक्ट नगरिकन त्यो हाइलाइट नै हुँदैन सर। सिलेक्ट गरेर पनि भएन। म एकचोटि स्क्रिन सेयर गर्छु सर। हुन्छ। आयो सर? कस्तो सर स्क्रिन? हजुर यस्तो गरेर अब यहाँ माथि मर्ज र सेल नै आउँदैन। यो हैन, यता डिजाइन लेआउटमा जानुपर्छ तपाई। हो, लेआउटमा गएपछि आयो अब यहाँ। भयो सर, भयो समस्या। हो, यो टेबल थपेपछि यो दुईटा कुरा थपिन्छन्, याद गर्नुहोस् है। डिजाइन र टेबल यो माथि आफै थपिन्छन् क्या सर। हजुर हुन्छ सर, धन्यवाद। हुन्छ, हेर्दै हुनुहुँदो रहेछ, जस प्र्याक्टिस गर्दै हुनुहुन्छ। ठिक छ सर। ल अब मुनि एउटा चाहियो भने यहाँ क्लिक गरेर तपाईले इन्टर गर्नु भने आफै थपिन्छ है। यो सजिलो तरिका। स्क्रिन शेयर भएन। स्क्रिन शेयर भएन सर। अहिले देख्नु भयो होला हैन सर? आइरहेछ। हजुर, यो 3 भन्ने 3 क्लास भन्दा पछाडी चाहिँ अब 4 5 तपाईहरुले एज इट इज गर्न सक्नुहुन्छ। तर अब यतिमै मैले टोटल गर्न चाहे अथवा एउटा मुनि थप्नु पर्यो। पावर पोइन्ट आइरहेछ सर।
पावर पोइन्टको चाहिँ स्लाइड आइरहेछ। अहिले भयो सर। हस् थ्याङ्क यू सर, मलाई यसो सम्झाइदिनु चाहिँ फेरि म अगाडि बढाइ हुन्छु। ल अब यो 3 क्लास भन्दा मुनि अरू क्लास थप्नु पर्यो भने एउटा रो थप्नु पर्यो भने अब यहाँ क्लिक गर्नुहुन्छ अनि इन्टर हान्नुहोस्। एउटा आफै थपिन्छ यसरी इन्टर हानिदिनु भयो भने। ल इन्टर हानेर यसरी थपिन्छ अनि तपाईहरु मलाई अहिले राखेको टोटल भनेर लेख्नु पर्ने छ। आज यति गर्छौं। यो टोटल भन्दा तल अरु डाटा तपाईहरु आफू खुसी थप्नुहुन्छ। ल यहाँ संख्याहरु तपाईको अनुकूलमा राख्दिनुस् है। यहाँ डाटाहरु आफू खुसी भर्दिनुस्। अलिकति शोभा विश्वकर्मा म्यामले हात उठाइराख्नु। बस हजुर सर, भन्नुहोस्। यो अहिले सरले यो 3 पछाडि 4 थप्नु भयो नि, त्यो कसरी एकचोटी फेरि भनिदिन्थ्यो कि भनेर। हेर्दै हुनुहुन्छ? हजुर हजुर सर। ल यहाँ लास्टमा क्लिक गर्ने कि यो लास्टमा हेर्नुस् त, अहिले कर्सर देख्नु भयो? हजुर हजुर। अनि त्यसपछि इन्टर मात्रै हान्ने, आफै थपिन्छ। ए हजुर थप्यो सर, ल भयो। रको लागि पनि त्यति सजिलो उपाय छ सर। रको लागि धेरै सजिलो। बीचमा कुनै छुट्यो भने पनि थप्न सकिन्छ है। हेर्नुस् त, जस्तै एक क्लास मैले 3 क्लास लेखेको भए चाहिँ बीचमा 2 छुटेको भए चाहिँ यो ठाउँमा क्लिक गरेर इन्टर हान्नु भयो भने बीचमा पनि थपिन्छ है यसरी। कलमको सर, कलम भने चाहिँ ब्याक स्पेस हो। त्यो हटाउनु पर्दा चाहिँ ब्याक स्पेस हो कि कन्ट्रोल जेड। ए सर कलमको लागि चाहिँ हटाउनु त थपियो नि सर। अब त्यसलाई हटाउनु पर्यो भने भन्नुहोस्। कलमको लागि सर भन्न खोजेको मैले। कलमको लागि त अघिको इन्सर्ट नै उपयुक्त हुन्छ सर। यसको चाहिँ कलमको लागि चाहिँ यहाँ इन्सर्ट छ नि। हजुर। इन्सर्ट राइट, इन्सर्ट लेफ्ट, यही सजिलो हो सर। यसको यो इन्टर गरेको जति सजिलो चाहिँ छैन सर। अब यति लेख्नु भयो। यस यहाँ भर्नुहोस् है त तपाईहरु आफू खुसी। टोटल चाहिँ यहाँ भएको संख्या र यो टोटल तलको टोटल चाहिँ म यहाँ सिकाउँछु तपाईहरुलाई। अरु चाहिँ भर्नुहोस् है त। एकैछिन यहाँ मलाई ध्यान दिनुस् त, त्यसपछि तपाईहरुलाई म 2 मिनेट यो भर्ने समय पनि उपलब्ध गराउँछु सर। हेर्दै हुनुहुन्छ सहभागी सरहरु म्यामहरु? यहाँ एकछिन क्लिक गर्नुहोस्। अब यहाँ टोटल गर्नु पर्यो भने चाहिँ बोइज 1 देखि 3 क्लास सम्ममा कति जना छन् भनेर यो चाहिँ सजिलो गरी तपाईलाई जोड्नु पर्ने भयो। यो जोड्ने काम चाहिँ सिस्टमले गर्छ। त्यसको लागि यहाँ क्लिक गरेपछि तपाईले फर्मुला भनेर जानुपर्छ है। यहाँ फर्मुला। त्यो भन्दा अगाडि तपाईहरु लेआउटमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा क्लियर गर्नुहोस्। लेआउट, यो टोटलको ठाउँमा क्लिक गरेर तपाईहरु लेआउटमा क्लिक गरेको अवस्थामा हुनुपर्छ र यहाँ फर्मुला भन्ने हुन्छ र अघिल्लो भजनगरमा यहाँ समेसन भन्ने साइन हुन्छ, ई परेको साइन, त्यो कुरा हेर्नुहोस्। र यो फर्मुलामा क्लिक गरेपछि एकचोटि हेर्नुहोस् है त, सम एबोभ भन्ने आउँछ यहाँनिर। तपाईहरु कुन कुन अप्सनमा सम बिलो साइडको कुराहरु पनि राइट, सम राइट लेफ्ट पनि हुन्छ, तर अहिलेको अप्सनमा यहाँ एबोभको सम गर्छु ल भन्ने उसले अटोमेटिकली चिनिरहेको छ र ओके गरिदिनुहोस्। 71 जना रहेछ है बोइज क्लास 1 to 3 मा। तपाईले जोड्नु पर्दैन यो। त्यस्तै गर्ल्सको पनि रिपिट भयो है। गर्ल्सको पनि क्लिक गर्नुहोस् यो बक्समा। लेआउटमा छु कि छैन क्लियर हुनुहोस्। लेआउटमा छैन भने त्यहाँ पुग्नुहोस् र साइडमा रहेको फर्मुलामा क्लिक गरेपछि सम एबोभ भन्ने अप्सन आउँछ र यहाँनिर के गरिदिनुहोस्, ओके गरिदिनुहोस्।
र यति हुँदाहुँदै तपाईँहरूलाई एउटा जिज्ञासा आइसक्यो होला। के जिज्ञासा भने यो माथि क्लास 1 को यहाँनिर पनि त टोटल छ नि, हो कि होइन? हेर्नुहोस् त, यहाँ पनि टोटल छ। अब यहाँ चाहिँ अहिलेको जस्तो गर्दा के हुन्छ गरिहाल्छु। हेर्नुहोस् है, फर्मुला सम लेफ्ट भनेको यो 1 देखि आउँछ होला। हेर्नुहोस् अब टोटल गर्यो कति पुग्यो हेर्नुहोस् त, 33। तर के भइदियो भने यो क्लास 1 पनि जोड्यो के, क्लास 1 यो 1 पनि जोडियो। 1 क्लासमा त 22 बोय र 10 गर्ल गर्दाखेरि 32 मात्रै हुनुपर्ने हो। त्यस्तो अवस्थामा यताको चाहिँ करेक्सन जोड चाहिँ ठिक आउँदैन। त्यसकारण यो चाहिँ तपाईहरुले आफै जोडेर लेख्नुहोस्। यसरी डाटा यहाँबाट सर्र भर्न सक्नुहुन्छ। तपाईहरुले यो एउटा भरेर यति काम गर्नुहोस् अहिले र बाँकी सर यसलाई नि हजुर लक्ष्मी सर यसलाई नि हिजो तपाईले सिकाउनु भयो जसरी गर्दा हुँदैन, इक्वल टु बोय सेलेक्ट र गर्ल सेलेक्ट गरेर लक्ष्मी सर यो एक्सेल मा मात्रै हुन्छ सर। ए यो 22 र 10 लाई यही उ मार्फत जोडेर राख्न सकिदैन सर? लक्ष्मी सर जुन सिम्बल नम्बर छ नि सर त्यसलाई हटाएर त्यहाँ चाहिँ एबीसीडी लेखेर त्यसलाई चाहिँ फर्मुला युज गर्दाखेरि त टोटल गर्न सकियो नि त सर, हैन? यस्तो अवस्थामा सकिन्छ। यहाँनेरि यस्तो यो अवस्थामा सकिन्छ, तर यो एउटा लागि मात्रै सकिन्छ। टोटल गर्दाखेरि त्योभन्दा अगाडिको टोटल जोड्ने काम हुन्छ। एउटालाई चाहिँ काम यति क्लास 1 2 गर्नु भने एउटालाई चाहिँ काम दिन्छ सर, हैन? तर यता पछाडिको फेरि यो टोटललाई पनि त्यसरी गर्न थालियो भने चाहिँ अनि फेरि यहाँनेरि समस्या आउँछ। नेपालीमा सकिन्छ। नेपालीको युनिकोडमा गर्नुभयो भने पनि लिन्छ। कामहरु हुन्छ, तर जोड घटा गर्नको लागि चाहिँ शिफ्ट नथिचिकन 1 2 3 आउने फन्ट प्रयोग हुनुपर्छ, त्यति हो। यति कामहरु गर्नुहुन्छ होला, गर्नुभयो होला भन्ने लागेको छ। यो पछाडिको भर्ने काम चाहिँ तपाईहरुले प्र्याक्टिस सेक्सनमा अलि भरे राख्नु होला। सबै भर्दा टाइम लाग्छ, तर यो मेन आइडिया यहाँ छ। यसले जोड्दै जोड्दै झर्न चाहिँ सकिन्छ भन्ने कुरा हो। र तपाईहरुलाई म 1 मिनेट समय उपलब्ध गराउँछु। सर एकछिन त्यो के भन्नुभयो सर, क्लास 2 को त्यो बोयज गर्ल्स यता चाहिँ जोड्न सकिदैन? हजुर म जोडेर हेर्छु, तपाईहरु हेर्नुस् है। यो जोड अनि थाहा पाउनुहुन्छ। ल फर्मुला अनि सम लेफ्ट बास ठीक छ सर? ठीक छ। अब क्लास 2 को जोडे भने के हुन्छ भने लेफ्ट हो, लेख्नु पर्ने। लेफ्ट लेखेर जाने हो। हेर्नुस् त के भयो, 25 र 30 त आउन मात्रै हुन्छ नि त। हजुर यो दुई क्लासमै जोडिदियो के हो। त्यस्तो भने चाहिँ फेरि जोड्छ सर? यस्तो नि सर, जस्तै कि त्यहाँ क्लास लेख्नु भयो अनि सर क्लास लेख्यो भने त्यो पनि दुई जोडिहाल्छ। जस्तै क्लास 1 छ नि, क्लास अंक शुद्ध हुनु भएन, यसले शुद्ध अंकहरुलाई जोडिदिहाल्छ। अर्को कोलनमा एकपल्टलाई त्यसो गरेर पनि भयो भने चाहिँ अंक क्लासको नम्बर नहालेर जोड्यो अनि पछि नम्बर हाल्नु हुँदैन। कक्षा 1 को ठाउँमा गरे 2 को डाटा चढ्यो भने फल्ट हुने सम्भावना धेरै हुन्छ, हैन? डाटा इन्ट्री गर्न गाह्रो पो छ त है सर। ल
यसरी सामान्य जोड्ने कुराहरू भयो र यसमा केही मिलाउनु पर्ने कुराहरू थोरै छन्। तपाईँहरूलाई म 1 मिनेट समय चाहिँ यहाँनिर यो यति मात्रै भर्नुहोस्, मैले जति भरे यति भर्नुहोस्। हजुर क्लासको अगाडि सिरियल नम्बर लेख्दाखेरि नि फेरि भन्नुहोस् त सर। क्लासको अगाडितिर सिरियल नम्बर लेख्दा त्यसमा एउटा लेखिसकेपछि अर्को अटोमेटिक आउने त्यो पनि सिकाइदिन्छ। अटोमेटिक आउने यसमा क्लासको यतापट्टि लेफ्ट बुलेटिन नम्बरिङ जस्तो भन्नुभयो होला हैन? हजुर बुलेटिन नम्बरिङ यसको एडभान्स अप्सनमा छ होला सर। यसलाई आज स्टप गरौँ सर, यति नै गरौँ आज। धेरै कुराहरू अझै बेसिक कुरामा अझै धेरै कुराहरू यसको साइज मिलाउने कुराहरू अझै बेसिक कुरा नै धेरै छन्। फेरि भेकमा जान्छ होला सर। लक्ष्मी सर हजुर मैले आजको हाजिरी पनि हालेँ। हामी 2 मिनेट सानो ब्रेक पनि हाजिरी ब्रेक पनि यसमै जोडौँ है? हुन्छ, हाजिर पनि गर्नुहोस् र यति टेबल प्रिपेयर गर्नुहोस् र यो टेबललाई अझै बनाउने मोडिफाई गर्ने काम नदिलो बनाउने काम बाँकी छ। त्यसपछि अर्को टेबल सेक्सनमा जान्छौँ है त। ल हाजिर पनि गर्नुहोस्, टेबल पनि बनाउँदै गर्नुहोस्। लक्ष्मी सर एकचोटि त्यो सूत्र भनिदिनुस् न। जस्तै यहाँ 25 ने 58 भयो, मैले 58 लेखिदिएँ। यहाँ जोड्दाखेरि यो 24 र 23 भनेको 47 भयो। अब यो ठाउँमा हेर्नुहोस् चाहिँ त माथिदेखि चाहिँ फ्रम एबभ चाहिँ जोड्छ क्या यसले, किनभने माथि टोटलले यसलाई ब्लक गर्छ। यो टोटलको ठाउँमा पनि अङ्क भएको भएपछि फेरि अङ्क पनि जोडिदिइहाल्छ क्या। यहाँ क्लिक गरिसकेपछि तपाईँ माथि लेआउटमा जानु पर्यो। लेआउटमा अनि यो फर्मुला भन्ने साइडमा छ देख्नुभयो, क्लिक अनि यहाँ सम एबभ भनेको छ। तपाईँले यो चाहिँ सम एबभ गरे पनि सम यहाँ लेफ्ट गरे पनि कुरा एउटै आउँछ हो कि होइन भन्नुहोस् त। सम एबभलाई लेफ्ट गर्नु सर। एबभले नै काम गर्छ। अब म फेरि भन्छु तपाईँलाई, ल सम एबभ भएपछि ओके गर्नुहोस्। जोडियो 137 होइन? यो भनेको 1 2 3 क्लासको टोटल सङ्ख्या हो, क्लास वाइज हो यो माथिबाट। तर यतापट्टिबाट हेर्नु भने 71 बोइज 66 गर्ल्स, यो पनि त टोटल नै हो नि त। यो दुईटा जोड्दा पनि 137 नै हुन्छ नि होइन र? हो, दुईटै गर्दा हुन्छ। यो चाहिँ लेफ्ट गर्दा पनि हुन्थ्यो भन्ने केसमा चाहिँ यो हो, अरूमा नगर्नुहोस् है। अब यो आजको कन्टेन्टतिर जाँदैछु म। जस्तै यो क्लासको त एउटा होइन, दुईटा बक्स देखियो, क्लासको मुनि एउटा बक्स खाली देखियो, यो युजलेस छ। यो एकै ठाउँ भए राम्रो हुन्थ्यो अथवा राम्रो हुन्छ। यस्तो अवस्थामा के गर्ने भने तपाईँहरूले यो दुईटालाई सेलेक्ट गर्नुहोस्। यो दुईटालाई सेलेक्ट गर्नुहोस् र लेआउटमा जानुहोस्। दुईटालाई सेलेक्ट गर्नुहोस् र लेआउटमा जानुहोस्। लेआउट र लेआउटमा पुगेपछि तपाईँहरूले मर्ज सेल, दुईटालाई एउटै बनाउनु चाहिँ मर्ज हो भन्ने कुरा बुझिदिनुहोस्। एउटालाई धेरै बनाउनेलाई चाहिँ स्प्लिट भनेर बुझ्नुहोस्। र मर्ज सेलमा क्लिक गर्नुहोस्, यसरी क्लास आउँछ होइन? तर अझै पनि यो कस्तो बिच सेन्टरमा बसेको भए राम्रो हुन्थ्यो, माथि गएर बस्दियो, त्यस्तो लाग्छ। त्यस्तो राम्रो होइन, यसलाई बनाउनु पर्छ। यसको लागि एकैछिन हेर्नुहोस् त। जस्तै अलमा क्लिक गरिएको छ र यो अललाई सेन्टरमा लानु पर्यो भने तपाईँहरू होममा जानुहुन्छ र होममा गएर यो सधैँ सेन्टर बनाउने पार्टमा राख्दाखेरि हुन्छ। हेर्नुभयो? हुन्छ, यी सेन्टरमा भयो। तर यो क्लासलाई पनि क्लिक गरेर त्यसरी नै सेन्टरमा राखिदिँदा के हुन्छ त हेर्नुहोस् है। यो क्लासलाई पनि गरियो र सेलेक्ट गरेर सेन्टरमा गरियो भने सेन्टरमा त आयो, फर्स्ट लाइनको मात्रै सेन्टरमा आयो। यसलाई अझै सबैको सेन्टरमा बनाउन के गर्नु पर्ला त्यो कुरा तपाईँले जान्नुपर्छ। यो इफेक्टिभ राम्रो टेबुलेसनको लागि त्यो आवश्यक पर्छ। त्यो कुरा अहिले सेयर हुन्छ। ठ्याक्कै त्यही कुरा पुगेको हुनाले म तपाईँहरूलाई सिकाउँदैछु। अब यसमा क्लिक गर्नुहोस् र लेआउटमै जानुहोस् र लेआउटमा गएपछि यहाँ देखिएका टेक्स्टका विभिन्न फिचर्सहरू मध्येको यो सबैभन्दा सेन्टरलाई छानिदिनुहोस्। यो सेन्टरमा छानिदिनु भयो भने अब यो क्लास सबै बक्सको सेन्टरमा जान्छ। यसरी बक्सको सेन्टरमा जान्छ। यसरी यो फेरि पनि रिपिट गर्छु तपाईँहरूलाई। पहिलो
कुनलाई सेन्टरमा लानुपर्ने हो त्यसमा क्लिक गर्नुहोस्। जस्तै अब त्यो रिमार्कमा त्यही काम हुन्छ है त। रिमार्कलाई सेलेक्ट गर्नुहोस् र एउटै बनाउनु पर्यो पहिलो नम्बर त है। एउटै बनाउनका लागि लेआउट अप्सनमै पुगेको हुनुपर्छ। लेआउटमा आफू स्टेइङ लेआउट हुनुपर्छ। मर्ज सेलमा जानु पर्यो। मर्जमा क्लिक गरेपछि यो एउटै भयो। लगत्तै यसलाई सेन्टर पनि पारिहालौँ। किन लेट गर्ने? माथिको अप्सन हेर्नुहुन्छ एलाइन सेन्टर। यो एलाइन सेन्टर भनेको भर्टिकल्ली पनि हो र हराइजन्टली पनि हो, किनभने यसले बक्स समग्रमा त्यो ठुलो बक्सको चारैतिरको सेन्टरमा राख्ने काम गर्छ। र क्लिक गरिदिनुहोस्। यसरी रिमार्क पनि सेन्टरमा आयो र अरू कुराहरूलाई यसरी सेन्टर मात्रै गर्नुभयो। सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर एकैचोटि सेन्टरमा राख्न सक्नुहुन्छ। यहाँ गर्नुहोस्। एकैचोटि सबैवटा सेन्टरमा जान्छ। यसो गर्दाखेरि टेबल अलि राम्रो देखिन्छ। अब कलर गर्ने कुराहरू त तपाईँहरू सधैँ सिकिराख्नु भएको छ। कलर गर्ने अप्सन पनि थुप्रै छ। अब तपाईँहरूलाई अलिकति म यसको डिजाइनमा लान्छु है त। यति बनाइसकेपछि के छ, फास्ट भयो सरहरू? मलाई कमेन्ट गर्नुहोस्। ठीक छ सर। एउटा सानो भन्नुहोस् सर। यो जो क्लास छ नि सर, हुन त यो अब टेबल अरू यसपछि सिकिन्छ सिकिँदैन, तैपनि मैले यसमा जोड्न चाहेँ थोरै कुरा। जस्तो महिना र गते लेखिन्छ नि यस्तै टेबल बनाएर, त्यसमा स्ल्यास दिएर गर्ने जो प्रक्रिया छ नि, यो स्ल्यास दिएर एकातिर गते अनि एकातिर महिना लेख्ने, त्यो चाहिँ कसरी पनि सिक्न सकिन्छ कि पछि पाइन्छ? हेलो, एक्सेलमा आउँछ सर। एक्सेलमा आउँछ। लक्ष्मी सर। हजुर भन्नुहोस् उमेश सर। पनि म्युट भयो सर, बोल्न सक्नु भएन सर। म अघि बढेँ है त। लक्ष्मी सर भन्नुहोस्। यो जुन थियो नि, यो हजुरले त यो जुन बोय गर्ल टोटल भनेर राख्नु भएको थियो नि, हो यसलाई कपी गरेर अर्कोमा लानुलाई अघि त्यतिखेर म चट्ट छुटेँ क्या सर। त्यो अर्कोमा सेम कपी गरेर लानुलाई मैले सबै उ गर्दाखेरि त्यो जम्मै बक्स सहित पनि जान्छ। जस्तै यसरी सेलेक्ट भयो होइन सर? हजुर। अनि यसलाई मैले कन्ट्रोल सी गरेर कपी गरेँ। हजुर। अनि यहाँ क्लिक गरेर फेरि कन्ट्रोल भी गरे भने यसरी आइहाल्छ सर। फेरि यहाँ क्लिक गरेर कन्ट्रोल भी गरे भने आइहाल्छ। यसरी आउँछ सर है। हस् सेन्टरमा लानु चाहिँ नि सर, सेन्टर लानु चाहिँ एउटा रोमा जस्तो यो अहिले हाम्रो यो अलको बोइज भयो गर्ल्स भयो होइन, अनि जनजातिको पनि बोइज गर्ल्स अनि दलितको पनि बोइज गर्ल्स छ। अब हामीले इङ्क फिलिङ गरेर नि जस्तै यो बोइजहरूमा चाहिँ एउटै कलर गर्नलाई एकैपल्ट गर्न सक्ने कुनै उपाय छ? बोइजलाई कलर गर्ने बोइजहरूलाई यदि सबैलाई एकैपल्टमा, जस्तै अलको पनि जनजातिको पनि अनि दलितको पनि एकैपल्ट गर्नु पर्यो भने सकिन्छ होइन त्यसरी कलर गर्न? हजुर सकिन्छ सर। यसरी सेलेक्ट सकिन्छ। यसरी सेलेक्ट गर्ने होइन। हजुर। अनि कन्ट्रोल थिचिराख्ने, फेरि पनि बोइजलाई पनि सेलेक्ट गर्ने, कन्ट्रोल नै छ होइन? हजुर हजुर। फेरि कन्ट्रोल थिचिराख्ने, कन्ट्रोल थिचिराख्नु पर्यो। अनि फेरि यो बोइजलाई यदि सेलेक्ट गर्ने। यति गरिसकेपछि तपाईँ माथि फर्मेटमा गएर अथवा यो होममै गएर पनि यसको अप्सन छ होला, यहाँनिर कलर गर्न सक्नुहुन्छ। यहाँबाट सबै रेड, सबै ग्रिन, ब्लू बनाउन सक्नुहुन्छ। ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ यहाँबाट। ए हुन्छ सर। लक्ष्मी सर। हजुर। हेलो सर। सर एकचोटि यो क्लासलाई कसरी सेन्टरमा राख्नु एकचोटि फेरि गर्नु सर। क्लासलाई? हजुर हुन्छ सर। यसको लागि जस्तै म कन्ट्रोल जेड गरेर ब्याक आउँछु है त। ल यो रिमार्क हेर्नुभयो सर? हजुर सर। रिमार्कलाई सेन्टर गर्नु र क्लासलाई सेन्टर गर्नु एउटै कुरा होइन त सर? हजुर हो सर। ल यसरी दुईटालाई सेलेक्ट गर्नुहोस्। हजुर। अनि सेलेक्ट गरेपछि तपाईँ माथि गरेर लेआउट अप्सनमा जानुहोस्। हजुर। लेआउट अप्सनमा जानुभयो? हजुर। अनि एकैछिन मेरो यहाँनिर अलिकति यो थोरै समस्या भयो सर। तपाईँ लेआउटमा जानुहोस् र मर्ज सेलमा क्लिक गर्नुहोस् सर। ए हजुर।
ए भयो select सर गर- अनि त्यसपछि यो हेर्नुहोस् त मर्ज सेलमा गएपछि अनि फेरि यो साइड हेर्नुहोस् त एलाइनमेन्ट यो सेन्टरमा जानु पर्यो नि यहाँनिर हेर्दै हुन्छ हजुर हजुर यहाँ क्लिक गर्नुहोस् सेन्टरमा आउँछ सबैको सेन्टरमा ए भयो सर ल ल अनि अरु यो सबैलाई सिलेक्ट गर्न त यति सिलेक्ट गर्नुहोस् र सेन्टर गरिदिनुहोस् यसरी हुन्छ भयो सर थ्यांक यू ल अब डिजाइनमा जाउँ है सर अलिकति राम्रो देखाउनेतिर जाउँ कलर सिंगल कलर लाउने भए पनि ओके छ डिजाइन यो डिजाइनमा जानुभयो भने तपाईले अब यसको कलरहरु स्टाइलहरु पाउनुहुन्छ यति गरिसकेपछि यहाँ भएको क्लिक गरेर तपाईहरु यहाँ भएको डिजाइनहरु छान्नु हुन्छ है त मैले अलि हतार गरे यो सिलेक्ट गर्नुहोस् यो टेबल यो साइडमा गएर सिलेक्ट गर्नुहोस् र यो डिजाइनमा क्लिक गर्नुहोस् त्यसपछि तपाईले यो साइडमा यहाँनेरि अप्सनहरु हेर्नु भने थुप्रैवटा डिजाइनहरु छ कुनै एउटा सिलेक्ट गर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कम्प्युटरमा प्राप्त भएको अटोमेटिक सजिलाका लागि दिएका फर्मेटहरु हुन् यसबाहेक तपाईले आफ्नो कलरमा पनि जान सक्नुहुन्छ कुनै एउटा सिलेक्सन भयो भने यसरी पनि टेबुलेसन अटोमेटिकली एक क्लिकमा तयार हुन्छ यसको डिजाइन भन्न खोजेको हो र अन्य अवस्थामा तपाईले आफूले आवश्यक छानेको कलरहरु फिल अप गर्न सक्नुहुन्छ ल एकैछिन यो टेबल पछि अब अर्को तरिकाले पनि टेबल क्रिएट गर्नेतिर लागौं न त है हामीले 6 वटा तरिका छ अब सरस्वती सुरु हुन्छ है त ती तरिकाहरु अब चाहिँ सजिलै गरी तयार हुन्छ इन्सर्टमा जाउँ नेक्स्ट वेको लागि तपाईले यो टेबलमा क्लिक गर्नुहुन्छ र सेकेन्ड टाइप्स भनेको इन्सर्ट टेबल इन्सर्ट टेबल कतिखेर उपयोगी हुन्छ भने 10 वटा भन्दा धेरैवटा रो कलमहरु चाहियो भने त्यस्तो अवस्थामा चाहिन्छ 15 वटा 16 वटा चाहियो भने इन्सर्ट टेबल एकदम उपयोगी छ क्लिक गर्नुहोस् यसरी तपाईलाई साइज दिन्छ इन्सर्ट टेबल साइज मलाई अब 16 वटा कलम चाहियो आई 16 वटा लेख्छु यसरी एकैचोटी 16 टाइप गर्ने हो अथवा टाइप गर्दा भए नगरे पनि यो सानो एरोहरुमा घटाउने बढाउने छ यहाँबाट पनि चाहियो मलाई त यसको रो त एकछिनको लागि 30 वटै चाहियो ल मैले धेरै जना सरहरुको नामको टेबल बनाउनु पर्यो वा टिचर्सको नामावली बनाउनु पर्यो ल मैले 25 वटा बनाइदिए अनि तपाईहरु यहाँ दुईटा कुरा याद गर्नुहोस् फिक्स कोलम र अटो कन्टेन्ट टु फिट भनेको छ यसले के गर्छ भन्ने कुरा म भन्दिन्छु तपाईहरुलाई यो अटो फिट टु कन्टेन्टमा क्लिक गर्नुभयो भने हेर्नुस् है यो कर्सर राखेको ठाउँमा टेबल बनाउन लागेको हो र क्लिक गर्छु यस्तो सानो आउँछ के हुन्छ अब तपाईहरु लेख्दै जानुहुन्छ यो आफै बढ्दै जान्छ एउटा हैन सबै हरे के यस्तो छ यसरी आफै बढेर जान्छ यो चाहिँ अटो फिटमा यस्तो हुन्छ अटो फिट टु कन्टेन्टमा चाहिँ यसरी हुन्छ जुन कुरा लेखिन्छ त्यस अनुसारको साइज दिने काम हुन्छ यो एउटा तरिका यो भयो तपाईहरुले अटो फिट राख्दाखेरि के हुन्छ भन्ने कुरा हो फेरि हेर्नुहोस् इन्सर्ट टेबलमा गएर यो अटो फिट टु विन्डोमा जाँदाखेरि के हुन्छ अटो फिट टु कन्टेन्टमा जाँदा के हुन्छ भन्ने कुरा मैले सम्झाएँ तपाईहरुलाई अटो फिट टु गर्दिम न हजुर अलि ढिलो हुन्छ अटो फिट टु कन्टेन्टमा राखेपछि जस्तै यो 5.2 को छ भने ओके गरियो यस्तो सानो आउँछ देख्दै हुनुहुन्छ र यो सानो आउँछ अब तपाईले यहाँ भित्र जुन कुरा लेख्नुहुन्छ अनि बढ्ने हो के यो चाहिँ यसरी बढ्ने कुरा हो भन्ने चाहिँ तपाईलाई इन्फर्म गराएँ मैले र यो अटो फिट टु कन्टेन्टमा यस्तो हुन्छ है लगत्तै यही कुरालाई त्यो राखेन भने के हुन्छ त टेबल इन्सर्ट अटो फिट टु कन्टेन्ट हैन अटो फिट टु विन्डो चाहिँ यो चाहिँ अटोमेटिकली हुन्छ यसमा चाहिँ एकछिनको लागि मैले 16 वटा कोलम र
यहाँनिर टाइप गर्दा पनि हुन्छ है, टाइप गर्दा पनि हुन्छ, क्लिक गरेर यहाँदेखि बढाउँदा घटाउँदा पनि हुन्छ, तपाईहरु जसरी पनि गर्न सक्नुहुन्छ। 25 बनाए। यो अटो फिट टु विन्डो चाहिँ यसको स्ट्यान्डर्ड अटोमेटिक लिने पोइन्ट हो। त्यसकारण यहाँ चाहिँ के हुन्छ, यसरी भरिको अटोमेटिक लिन्छ, टेबल यसरी भरिको आफै तयार हुन्छ। यो दोस्रो तरिका। अब यो भित्रको घटाउने, बढाउने, स्प्लिट गर्ने, रङ रोगन गर्ने, यसरी मिलाउने तरिका तपाईहरुलाई मैले अघि नै यहाँ सिकाइसकेको छु, याद गर्नु होला। यो दोस्रो तरिकाबाट टेबल इन्सर्ट भयो। अब लेख्दै जाँदाखेरि सर अटो साइज लिँदैन, त्यसले चाहिँ लेख्दै जाँदाखेरि अटो साइज लिन्छ नि त्यसमा पनि। तपाईं क्वेशन नै बुझिन सर मैले। अल्टर साइज भन्नाले त्यहाँ जस्तो लेख्दै गएपछि अब त्यो साइजहरु लिँदै जान्छ नि कोठाले, त कि आफूले बढाउनु पर्छ सर? बढाउनु पनि पर्छ र लास्टमा बढ्छ पनि, नअट्ने भयो भने तल्लो लाइनमा पनि झर्छ। यो चाहिँ मिलाउनु पर्छ सर। ए हवस् सर, हस् है त, ठीक छ। अब अर्को तरिका जाउँ है त, तेस्रो तरिका, इन्सर्ट टेबल ड्र टेबल। ल यो ड्र टेबलमा चाहिँ के छ, म अझै पनि हतार गर्दैछु होला, 9 बज्न लाग्यो, तर अब अलिक सक्न लाग्यो, कुराहरू त थोरै छन्। 10 मिनट जति त जान्छ नै होला है सरहरू। ड्र टेबलमा गर्नुभयो भने तपाईलाई पेन्सिल उपलब्ध हुन्छ यसरी है। अब पेन्सिल थिचेर तान्नुहोस्, एक लाइन आउँछ, थिचेर तान्नुहोस्। ल म सँगसँगै गर्नुहोस् त, यो रमाइलो पनि छ। यसरी आउँछ टेबल, थिचेर तान्नुहोस्, टेबल कत्रो चाहिन्छ त्यत्रो। अब बिचमा कोठा कतिवटा चाहियो फेरि लेख्नुहोस्, थिचेर यसरी, सरी बाहिर गयो, थिचेर लेख्नुहोस्, यसरी आउँछ। कतिवटा चाहिएको अब आफूले ड्र गर्न सक्नुहुन्छ क्या, त्यही भएर यो ड्र टेबल हो। यो लेख्दै लेख्दै कतिवटा चाहिएको हो, बिचबाट गर्नुहोस् यसरी। अब अर्को लाइन चाहियो भने यो ड्र टेबलको यो माथिको यो छ नि पेन्सिलमा, यसमा राइट लागेको हुन्छ, यहाँ हाइलाइट भएको हुन्छ, यसमा अफ गरेर मात्रै अब तल हाल्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर अर्को लाइन चाहियो भने चाहिँ इन्टर हान्नुहोस्, इन्टर हान्नुहोस्, यसरी पनि भन्न सकिन्छ। ल यसरी यो भित्र इन्सर्ट टेबलमा नि गर्न मिल्छ सर? इन्सर्ट टेबल छ नि माथि जुन, त्यसमा पनि ड्र गर्न मिल्छ? मिल्छ सर, मिल्छ, मिल्छ। जस्तै यो अघिको छ नि, यो यसमा अघिकोमा पनि इन्सर्ट ड्र गर्न मिल्छ। जस्तै हेर्नुहोस् है, यो चाहिँ क्लिक गरेको हुनु पर्यो, लेआउटमा जानु पर्यो र यो ड्र टेबल यही आएको थियो नि होइन सर? यहाँ क्लिक गरेर हेर्नुहोस् त। अब यो बोइजलाई 2 टुक्रा पार्छु भन्दा पनि यहाँदेखि सर तान्नु भयो भने यसरी हुन्छ क्या सर। अलिकति एउटामा फट्लियो, यसरी मिल्छ क्या सर, राख्न मिल्छ। र यो भनेको जस्तो नमिल्न सक्छ, त्यो चाहिँ एउटा प्रब्लम छ। ठिक ठाउँमा राखेर ठिक तरिकाले तान्नु पर्यो। ल यो ड्र टेबलबाट यसरी। अब अर्को रमाइलो चाहिँ तपाईले प्र्याक्टिस गर्नु पर्यो है, म सँगसँगै। ड्र टेबल पछि नेक्स्ट अप्सन भनेको तपाईहरुलाई इन्सर्ट गर्ने अर्को तरिका छ टेबल। यो कन्भर्ट टु टेक्स्ट हो, त्यसको लागि चाहिँ तपाईले टाइप गर्नुपर्छ है। पहिले टाइप गरौँ है त। ल सुरु गरौँ है त। एसएन लेख्नुहोस्, कमा दिनुहोस्, नेम लेख्नुहोस्, कमा दिनुहोस्, क्लास लेख्नुहोस्, कमा दिनुहोस्, रोल नम्बर लेख्नुहोस्, अनि सक्नुहोस्, अनि इन्टर लेख्नुहोस्, इन्टर दिनुहोस् सर, इन्टर दिनुहोस्। यति नै गर्नु, लेख्नुहोस्, अनि फेरि मुनिबाट लेखौँ है। एसएन लेख्नुहोस्, कमा दिनुहोस्, नेम लेख्नुहोस्, फेरि कमा दिनुहोस्, क्लास लेख्नुहोस्, कमा दिनुहोस्, रोल नम्बर लेख्नुहोस्, कमा इन्टर गरेर इन्टर हान्नुहोस्।
स्क्रिन सेयरिङ छ नि होइन सर? नेममा 1 पछि कमा लेख्नुहोस्। अब नाम लेख्नुहोस् मनोज राई, फेरि कमा लेख्नुहोस्। क्लास 5 मा पढ्ने हो, रोल नम्बर 2 हो, यति कुरा लेख्नुहोस्। लक्ष्मी सर यो चौथो तरिका हो सर। यति लेख्नुभयो? लेख्नुहोस्, कमा ठिक ठाउँमा दिनुहोस्। ल अब यति लेखिसक्नु भयो भने सेलेक्ट गर्नुहोस् है। यतिलाई यसरी थिचेर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्नुभयो र सेलेक्ट गरेपछि टेबलमा जानुहोस्। अब मात्रै कन्भर्ट टु टेक्स्टमा जानुपर्छ तपाईहरु। कन्भर्ट टु टेक्स्ट टु टेबल, यसमा क्लिक गर्नुहोस्। यहाँनिर 5 2 भनेर उसले अटोमेटिकली दिन्छ, केही नगरी ओके मात्रै गर्नुहोस्। यसरी टेबल तयार भयो। यो मनोज राई एकैटा स्पेस भएको हुनाले स्पेस लिएको छ। एकैछिन, मनोज पछि कमा बीचमा नदिनु पर्ने ठाउँमा कमा दिएछ नि त है, अघि मैले पनि भन्दै थिएँ। ल यति भयो। फेरि सेलेक्ट गर्नुहोस्, इन्सर्टमा जानुहोस्, टेबलमा क्लिक गरेर कन्भर्ट टु टेक्स्ट टेबल, टेक्स्ट टु टेबलमा जानुहोस् र ओके गर्नुहोस्। यसरी आउँछ सर। सर अलिकति त्यो कमामा पनि क्लिक गर्ने भनिदिनुस् न सर, त्यो छोटो। सर त्यो डायलग बक्समा कमामा टिक लाउनु पर्यो नि त सर, त्यो घरे लाउनु भएन भने त हुँदैन। त्यो अटोमेटिक लिन्छ सर, अटोमेटिक लिन्छ सर। जस्तै ट्याबको पनि हुन्छ कि, ट्याबको पनि म भनिदिइहाल्छु ल सर। सरले भन्नुभएको लक्ष्मी सर यसलाई एकचोटि अझै रिपिट गरिदिनुस् त। लेखेर यति लेखेर सेलेक्ट गरेको कुरा क्लियर छ सर? लेख्ने कुरा एसएन कमा नेम कमा क्लास कमा, यो ठीक छ सर? अनि यति सेलेक्ट गर्नुहोस्। सेलेक्ट नगरिकन चाहिँ हुन्न है। यो सेलेक्ट कालो सेलेक्ट एरिया छुट्याउनु पर्यो र इन्सर्ट अब टेबल र कन्भर्ट टेक्स्ट टु टेबलमा क्लिक गर्नुहोस्। अब यहाँनिर हेर्नु यो कमा छ नि, यो कमामा अटोमेटिक लागेको हुन्छ, ट्याबमा पनि लाग्न सक्छ। तर हामीले यसपटक यो कमाको युज गरेको हुनाले कमामा क्लिक गरेको अटोमेटिक आउँछ। थिएन भने तपाईँले राख्न सक्नुहुन्छ त्यो चाहिँ। र यो अटो फिट टु कन्टेन्ट र विन्डो त अघि पनि भनिसकेको छु मैले। र ओके गर्नुहोस्, यो आउँछ। ट्याब पनि राख्न सक्नुहुन्छ है। एसएन ट्याब नेम ट्याब, ट्याब भनेको किबोर्डबाट ट्याब हान्ने हो। अनि क्लास फेरि पनि ट्याब, रोल नम्बर अनि इन्टर 1 ट्याब, हरि ट्याब 2 क्लास, रोल नम्बर 1, यसरी पनि जान सक्नुहुन्छ। यो चाहिँ ट्याब हानेको हो। र सेलेक्सन गर्नुहोस् ट्याब हानेकोलाई। फेरि पनि इन्सर्टमा जानुहोस्, टेबलमा पुग्नुहोस् र कन्भर्ट टेक्स्ट टु
यहाँ हेर्नुहोस् त ट्याबमा अटोमेटिकली सेलेक्ट भइरहेको हुन्छ। अघि कमामा थियो, अहिले केमा छ ट्याबमा र ओके यसरी पनि तयार हुन्छ। यो अल्टरनेटिभ वेहरू मात्रै हो, तर सबभन्दा बेस्ट वेहरू माथि नै थियो है। सरलाई म त्यो कुरा इन्फर्म गराउँछु। यो हामीले यो के रहेछ भनेर यसको जिज्ञासालाई कम गरेको मात्रै हो, तर बेस्ट वे चाहिँ इन्सर्ट टेबल र माथिका यी दुईवटा हुन् है। त्यो कुरा चाहिँ सरलाई म इन्फर्म गराउँछु। र अर्को एक्सेल सिटबाट पनि जान सकिन्छ भन्ने कुरा म अलिकति तपाईँहरूलाई सो गर्छु। सर अलिकति एउटा जिज्ञासा राखौँ सर। सर भन्नुहोस् सर। जस्तो यो टेबल बनाइसकेपछि नि 20-25 जनाको लेख्नु पर्यो भने मानु सिम्बल नम्बर राख्नु पर्यो होइन? त्यो सिम्बल नम्बर सबै लेख्नु पर्छ कि तल स्क्रोल गर्न सकिन्छ यसमा पनि उसको एक्सेलको जस्तै गरी? एक्सेलको जस्तो सकिँदैन सर यसमा। सकिँदैन, पुरै लेख्नै पर्यो होइन? लेख्नै पर्छ। एक्सेलमा चाहिँ तपाईँले अरू क्लासहरू एसटिएफटीको अरू क्लासहरू लिनुभएको भए, आइसिटीको क्लासहरू लिनुभएको भए चाहिँ त्यसमा चाहिँ सिकाइयो होइन। पछि यसमा पनि हामी तपाईँलाई रिपिट गर्छौँ होला सर, हाम्रो कोर्समा छ जस्तो लागेको छ मलाई। ए हुन्छ सर, हस्। त्यसरी ल अर्को तरिकाले टेबल इन्सर्ट गर्ने तरिका अब एकदम सठिक कुराहरू मात्रै राखेला सर, मसँग टाइम पनि अब कम भयो। तर यो भनिसकेँ एकदम इम्पोर्टेन्ट कुराहरू फर्स्ट एन्ड सेकेन्ड हो, र यो फोर्थको पनि केही मात्रामा युज हुन्छ। त्यो फोर्थ भनेको तपाईँले एक्सेल सिटमा जाने कुरा हो है। यसरी एक्सेल सिट प्राप्त हुन्छ सरलाई। यसरी यो कसरी आयो भन्ने कुरामा फेरि इन्फर्म गरौँ। टेबलमा जानुभयो, टेबलमा जानु भइसकेपछि एक्सेल स्प्रेडसिटमा क्लिक गर्नु भएपछि यो आएको हो यो। र यहाँ पनि तपाईँले लक्ष्मी सर आएको देखेकै छैन, एक्सेल सिट आएको देखेकै छैन। देखिएछ स्क्रिन सर? देखिए सर। टेबलमा गएर एक्सेल स्प्रेडसिटमा गर्नुहोस्, यसरी एकछिन रहन्छ, अब आउँछ यसरी। र यहाँ पनि तपाईँले चाहेको कुरा लेखेर टेबल बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अघिको जस्तै सूत्र लाउन सक्नुहुन्छ। अघि सरले जिज्ञासा राख्नु भएको थियो होइन बोइज गर्ल्सको, हजुर त्यो बोइज गर्ल्सको टोटल गर्ने यहाँ चाहिँ हिजोको जस्तै गरेर इजिकल टु अनि क्लिक प्लस क्लिक गरेर पनि यहाँ चाहिँ सूत्र लाउन सक्नुहुन्छ है। त्यो कुरा इन्फर्म गरेँ सर। एक्सेल सिटमा चाहिँ हुने रहेछ त्यसो भए होइन? हुन्छ त सर, यसमा चाहिँ हुन्छ। तर सबै काम फेरि सबै काम यसमा गर्न पनि सजिलो छैन, सबै काम अरूको काममा पनि गर्न सक्नु छैन। हामीले कुन काम कहाँ गर्न सजिलो हुन्छ त्यो आफ्नो क्यापेसिटी डेभलप भए अनुसारको फिचर्स कुनमा युज गर्ने त्यसमा डिपेन्ड हुन्छ सर है त। अब यहाँबाट पनि टेबल लगाउन सकिन्छ। बोइज गर्ल्स क्लास 1 यहाँ चाहिँ सूत्र लगाउन पनि सकिन्छ भन्ने कुरा अघि मैले गरेँ नि। इक्वल टु राखेर क्लिक प्लस यसरी प्लस क्लिक गरेर यसरी पनि यसको चाहिँ सूत्र लाग्न सक्छ है सर यहाँ चाहिँ। ल अरू टेबल लाउने तरिका त त्यस्तै भयो नि सर, अघिको जस्तै भयो। टेबल बोर्डिङको कुरा पनि भयो। लास्ट वे टेबल क्विक एक्सेस। अब यहाँ चाहिँ तपाईँ हामीलाई अल्छी लाग्यो भने एकै पटकमा कम्प्युटरले दिएको नयाँ फर्मेट। लक्ष्मी सर अलिकति लक्ष्मी सर भन्नुहोस् सर। यो एक्सेल सिटमा चाहिँ हामीले इन्टर गरेर थप्न सक्दैनौँ रहेछौँ होइन? होइन सर, आउँछ त्यसमा। यो जति वरपर सार्दाखेरि आउँछ सर। त्यो जतिवटा पनि त्यहाँ उपलब्ध हुन्छ सर, धेरैवटा उपलब्ध हुन्छ। त्यो आफ्नै उपलब्ध त हुँदो रहेछ, तर फिक्स गरेर फेरि आफूले तन्काउन आफूले बनाउन चाहिँ नमिल्दो रहेछ। त्यो बोर्डर लागेको बेला नै राख्नुपर्छ सर त्यसलाई। हजुर हजुर, सुरुको इन्सर्टिङ पोजिसनमै गर्नुपर्छ। ओके ओके सर। लास्ट तरिका क्विक टेबल चाहिँ यहाँनिर भएको डिजाइन लिने हो। यहाँ भएको डिजाइनहरू कम्प्युटरले दिएको डिजाइनहरू लिनु पर्दाखेरि लक्ष्मी सर सर त्यो टेबलमा नि त्यो होरिजेन्टल भयो कि भर्टिकल लेख्न एकचोटि गर्दैन ल? ए ओके सर, ओके। ए भर्टिकल टेक्स्टको कुरा ठिक छ सर, एकदम चाहिने कुरा सोध्नु भयो। सरले काम गरिराख्नु भएको रहेछ। समस्या आउँछ त्यो। ल जस्तै यो मे भयो, यहाँ भएको कुराहरूलाई नै हो हामीले बनाउने भन्ने कुरा। यो चाहिँ
यो मैले त्यहाँ भएको अटोमेटिक टेबल लिएँ। यो मेललाई कसरी ठाडो बनाउने अथवा होराइजन्टली कसरी जाने भन्ने कुरा सोध्नुभयो। त्यो कुरा हाम्रो लेआउटमा छ है त। यहाँनिर मेरो ठिक यसले चेकियो। जुन लेख्नुपर्ने कुरा हो, जस्तै म यहाँनिर MARCH मार्च थपिदिन्छु। केही छ, ल छोडिदिउँ, यति नै भयो। र अब तपाईँले लेआउटमा गएर यो छ नि सर, यो धेरैवटा तिर लागेको ए देख्नुभयो नि सर, यसलाई यो हो सर डिरेक्सन। यसमा के गर्नुभयो भने हेर्नुहोस् त, मार्च घुम्यो, मार्च उल्टो घुम्यो सर, यसरी त हामी लेख्दैनौँ। फेरि क्लिक गर्नुहोस्, अर्को साइडमा घुम्यो सर। हो यसरी घुमाउने। जस्तै यो यहाँनिर यो अलिकति बताइदिनु सर फेरि। सर डायगोनली पनि जान्छ? डायगोनली यसमा दिएको छैन होला सर। यहाँनिर दिनुपर्ने डायगोनली यहाँनिर एक्सेलमा चाहिँ राम्रो डायगोनली पनि दिएको छ होइन सर, हुनुपर्ने चाहिँ हो यहाँनिर। एकैछिन फेरि माथिको कर्सरले कस्तो डिस्टर्ब हुन्छ। ठिकै छ, यहाँ भएको सर्ट फेरि यसलाई सेन्टर पनि गर्न सक्नुहुन्छ सर। यसरी यहाँ भएको यो ए चेन्ज भएको अवस्थामा यसका एलाइनमेन्टहरू पनि यहाँनिर ठ्याक्कै चेन्ज भएको अवस्था हुन्छ सर। हस् सर, लगभग आजको कन्टेन्ट यति नै थियो सरहरू। योभन्दा पछाडिको एउटा सानो कन्टेन्ट छ, लक्ष्मी सर राखिदिन्छु सर। लक्ष्मी सर अलिकति मलाई यो टेक्स्ट डिरेक्सन गर्न आएन सर। टेक्स्ट डिरेक्सन गर्न? हजुर सर। ठिक छ, तपाईँको स्क्रिन सेयर गर्नुहोस् न सर, हामी त्यहाँबाट हेर्छौँ। ल सर। राजकुमार सर। हजुर सर, हुँदैछ सर? हजुर सर, सुन्दैछु। आजको यो रेकर्ड चाहिँ छैन कि क्या हो? म त अहिले मात्र हेर्दैछु सर। सर हुँदैछ। लक्ष्मी सर हुँदैछ? हुँदैछ सर, रेकर्ड हुँदैछ। यसलाई फुल स्क्रिन गर्नुहोस् न सर। ल जस्तो मैले यसलाई घुमाउनु पर्यो। ल क्लिक गर्नुहोस्। अब लेआउटमा जानुहोस् त सर। क्लिक मात्रै गरेर सर? क्लिक मात्रै गर्ने हो। अब लेआउटमा जानुहोस्। यहाँ सर हो, त्यसमा क्लिक गर्नुहोस्। फेरि घुमो सर, घुमो फेरि घुमाउनुहोस्। हो, आवश्यकता अनुसार घुमाउनुहोस् है सर। भयो सर। ल हस् सर। ल राजकुमार सर, मैले आजको लागि यो कन्टेन्टमा भएको कुराहरू म अब उसमा राखिदिन्छु सर, फाइलमा राखिदिन्छु। अनि आजलाई क्लोज गरौँ होला नि सर। हुन्छ सर, हुन्छ।